जैविक विविधता गुम्दै गएको जुन चिन्ता छ वैज्ञानिकहरूलाई, हामी राजनीति गर्नेहरू पनि त राजनीतिक वैज्ञानिक हो नि त। हामीहरूलाई पनि ह्युमन डाइभर्सिटी बिग्रिँदै गएको के छ त चिन्ता छ। त्यसैले साइन्टिस्टहरू जामुनको रुख नहराओस्, कमलाको रुख नहराओस् भनेर जति चिन्ता गर्छन्, राजनीति गर्नेहरूले पनि शेर्पा नहराओस्, तामाङ नहराओस्, थारू नहराओस्, बाहुन नहराओस् भनेर के गर्नुपर्छ, त्यति नै चिन्ता गर्नुपर्छ। यो चिन्ता गर्ने काम चाहिँ कसको हो त? पोलिटिसियनहरूको हो, पार्टीहरूको। तर त्यो विविधता हामीले निर्माण गरेको होइन नि। विविधता त कसले निर्माण गरेको हो? भगवानले निर्माण गरेको। भगवान मान्नुहुन्छ भने, मान्नुहुन्न भने प्रकृतिले, सृष्टिले निर्माण गरेको होइन। प्रकृतिले, सृष्टिले निर्माण गरेका सबै चिजहरू, सबै विविधताहरू आफ्ना आफ्नो सौन्दर्य सहित होइन। गुलाबको आफ्नै सौन्दर्य छ, सुवास छ। अर्को सयपत्रीको आफ्नै सौन्दर्य छ, आफ्नै सुवास छ। गुराँसको आफ्नै सौन्दर्य छ, आफ्नै सुवास छ। यी कसैका पनि सौन्दर्य पनि नहराउन्, सुवास पनि नहराउन्। यो चिजहरू रहनुपर्छ। त्यस्तो पोलिटिकल सिस्टम हामीहरूले बनाउनु पर्छ, राजनीतिक प्रणाली हामीले बनाउनु पर्छ भन्ने आन्दोलन चाहिँ यो आन्दोलनको मुख्य सार यो हो कि ह्युमन डाइभर्सिटीलाई हामीले कसरी जोगाएर राख्ने, कसरी बढाएर राख्ने, कसरी फैलाएर राख्ने, कसरी उनीहरूको सुवास, उनीहरूको सौन्दर्य, उनीहरूको भूमिका, उनीहरूको स्थानलाई हामीले जोगाएर राख्ने भन्ने आन्दोलन हो। त्यसैले यो आन्दोलन भनेको चाहिँ जात जातिहरूलाई लडाउने आन्दोलन हो, झगडा लाउने आन्दोलन हो, टुटाउने आन्दोलन हो भन्ने पनि मान्छेहरूले भन्छ नि अरू पार्टीको भने होइन। त्यो कुरा चाहिँ होइन। मैले यो के भन्दै थिएँ भने पार्टी भनेको पार्ट हो होइन, एउटा हिस्सा। हामी एक खालको विचार, यो खालको हामीलाई लाग्छ हामी देशलाई जोड्दैछौँ, जात जातिहरूलाई जोड्दैछौँ, बायोडाइभर्सिटीलाई रक्षा गर्दैछौँ, ह्युमन डाइभर्सिटीलाई रक्षा गर्दैछौँ। मधेसमा मधेसको सुवास हुनुपर्छ, हिमालमा हिमालको सुवास हुनुपर्छ, पहाडमा पहाडको सुवास हुनुपर्छ, भ्यालीमा भ्यालीको सुवास हुनुपर्छ भन्दैछौँ। तर यही चिज कसैलाई के लाग्छ, अरू कसै मान्छेलाई के लाग्छ, झगडा गरेको, बाजेको, कुटाकुट गरेको, जातीय हिंसा फैलाएको, कुनै के गरेको भन्ने उनीहरूलाई लाग्छ। अब उनीहरूको दिमागबाट त्यो 100% हामी निकालेर फालिदिन सक्छौँ त? सक्दैनौँ। किन सक्दैनौँ भने अघि मैले भने पार्टीले निश्चित आफ्नो विचारधारालाई चाहिँ ग्रहण गर्छ। त्यो पार्ट भएको हुनाले हामी एउटा पार्ट हो, उनीहरू एउटा पार्ट हो। त्यो कहिले पनि अन्त्य हुँदैन। त्यो अन्त्य हुने भने त पार्टी सिस्टम नै के हुन्छ त? अन्त्य हुन्छ। त्यसैले विचारधाराहरूको समाजमा अन्त्य हुँदैन, विचारधारा समाजमा खेलिरहेको हुन्छ। अन्त्य पनि हुँदैन, जन्म पनि हुँदैन। त्यो अंग्रेजीमा एउटा शब्द हुन्छ इटर्नल्ली रिअकुरेन्स भन्छ। जस्तो त्यो भनेको के हो भने, जस्तो यो हप्ता बित्यो, आइतबार बित्यो, सोमबार बित्यो, मंगलबार बित्यो, बुधबार बित्यो होइन, बिहिबार बित्यो, शुक्रबार बित्यो, शनिबार बित्यो। के अब 7 दिन त बित्यो, के अब समय बित्यो त? अब फेरि शनिबार पछि के आउँछ त? फेरि त्यही आइमर्छ भने आइ त हाल्यो, सिद्धियो त, हप्ता सिद्धियो, दिन सिद्धियो। अब महिना बित्यो, हप्ता गर्दा गर्दै महिना बित्यो, 29 गते आयो, 30 गते आयो, कार्तिक महिना सकियो। कि अब कार्तिक सकियो त महिनै सिद्धियो त, अर्को कार्तिक आइहाल्यो। यो प्रोसेसलाई के भन्छ? इटर्नल रिअकुरेन्स भन्छ। संसारमा जे चिजहरू अस्तित्वमा छन् ती कसैले बनाएका पनि हुँदैनन्, कसैले चाहँदैमा नष्ट गर्न पनि सक्दैनन्। ती चिजहरू घुमिरहेका हुन्छन्, यी कतै घुमिरहेका हुन्छन्। ती कहिले संकुचन हुन्छन्, थोरै हुन्छन्, ती कहिले के हुन्छन्? फैलिन्छन्। त्यस्तै पार्टी पनि त्यही। पार्टी पनि के हो भने यो विचारहरू समाजमा छरिएको हुन्छ, इटर्नल्ली त्यो घुमिरहेको हुन्छ। त्यो के मात्रै भइरहेको हुन्छ भने त्यो कहिले के हुन्छ? फैलिन्छ। त्यसको दिन आउँछ, त्यो फक्रिन्छ, कहिले त्यो फेरि के हुन्छ? खुम्चिन्छ। त्यसैले बहुदलीय लोकतन्त्रमा एउटा कुरा के हुन्छ भने पार्टीहरू एक चुनाव हार्यो भने सिद्धिन्छ? सिद्धिँदैन। अस्ति भर्खरै राप्रपा भन्ने एउटा पार्टीको अधिवेशन भयो, राजेन्द्र लिग्देन भन्ने नयाँ अध्यक्ष आउनुभयो होइन। 2-4 दिन मिडियामा यसो हल्ली खल्ली जस्तो सुनियो। त्यो पार्टीले त कति भयो चुनाव नजितेको भन्नुहोस् त?
30 वर्षभन्दा अगाडिको पार्टी हो, 46 सालमा पूर्व पञ्चहरूको पार्टी हो त्यो। पञ्चायत भन्ने व्यवस्था अन्त्य भएपछि अब पञ्चायत नै अहिलेको नयाँ पुस्तालाई के हो भन्ने कुरा छ होइन। तर पञ्चायतको अन्त्य भएपछि पूर्व पञ्चहरूले त्यो पार्टी बनाए, राप्रपा बनाए। 30 वर्षदेखि त्यसले कहिल्यै त्यसले चुनाव जितेको छैन, बहुमत पनि पाएको छैन, सरकारमा पनि गएको छैन। सरकारमा जाँदा पनि एक दुईवटा मन्त्री लिएर यसो कहिले काहीँ गएको छ। तर पनि फेरि तिनीहरूको पार्टीको सिद्धिँदा 3% थ्रेसोल्ड पनि कटेन। तर त्यो पार्टीको पनि फेरि के भयो त भन्दा अधिवेशन हुँदा चर्चा त भयो, अस्तित्व त रह्यो। भन्नुको अर्थ के हो भने हामी एउटा विचारको लागि हिँडिरहेको छौँ। हाम्रो विचार फैलियो भने हामीले के बुझ्नुपर्छ भने हाम्रो विचार फैलियो भने नेपाल कस्तो हुन्छ, राप्रपाको विचार फैलियो भने नेपाल कस्तो हुन्छ, कम्युनिस्टको विचार फैलियो भने नेपाल कस्तो हुन्छ, कांग्रेसको विचार फैलियो भने नेपाल कस्तो हुन्छ, त्यो कुरा होइन। हामी अनि तपाईँ कन्भिन्स गर्नु पर्यो कि जनता समाजवादी पार्टीको विचार फैलियो भने त्यहाँ मैले चाहे जस्तो, मैले सोचे जस्तो, मैले कल्पना गरे जस्तो नेपाल हुन्छ। तपाईँलाई अहिलेकै नेपाल मन परेको छ भने थ्याङ्क यू। तपाईँलाई अहिलेकै मन परेको छ भने अहिलेकै पार्टीहरूलाई भोट दिनुहोस्, समर्थन गर्नुहोस्, बस्नुहोस्। तर हामी कस्तो पार्टी हो त त्यसो भए? हामी कस्तो पार्टी हो भने सामान्यतया म साथीहरूलाई एकदम बनाए भन्न चाहन्छु, 1 2 3 काउन्ट गरेर भन्न चाहन्छु कि मुख्यतः 3 खालका विचारहरूबाट जस्तो नेपाल बन्यो त्यो नेपालसँग असन्तुष्ट भएका मान्छेहरू। तपाईँ सन्तुष्ट हुनुहुन्छ ठिक छ, किन पुरानै पार्टीमा कोही बसेको होला। तर 3टा विचारहरू भनेको के? पहिला म तपाईँलाई यो भनौँ, 3टा विचार भनेको एउटा राजावादी विचार। के विचार बुझ्नुभयो त? नेपालमा हामीभन्दा अगाडि नै पावरफुल भइसकेको 3टा विचारहरू छ जसले यो नेपाललाई अहिलेसम्म शासन गरिसक्यो। एउटा विचार के भन्नुहोस् त? अहिले मैले के भने? राजावादी विचार। अर्को विचार के? कांग्रेसी विचार। अर्को विचार के? कम्युनिस्ट विचार। यहाँ पार्टीको कुरा छोडिदिनुहोस्, पहिला विचारको कुरा गर्नुहोस्। 3टा विचारको कुरा गर्नुहोस् कि जनता समाजवादी पार्टीभन्दा अगाडि नै यो देशमा 3 खालको विचार भएको पार्टीहरूले के गरिसक्यो? शासन गरिसक्यो। पार्टी नभए पनि शक्तिले शासन गरिसक्यो। त्यसमध्ये 1 नम्बर हाम्रो पार्टी कस्तो, हाम्रो पार्ट कस्तो, हाम्रो पार्टको विचारले के भन्छ होइन भन्दा राजावादी विचार गलत हो। राजावादीहरूले यो नेपाल ठिक बनाउन सकेनन्। अघि पृथ्वीनारायण शाहदेखिको कुरा ल्याएर यहाँले भन्नुभयो होइन, हाम्रो अङ्काजी त्यसमा अहिले म थोरै अलिकति थप्छु पनि। पहिलो कुरा राजावादी विचार किन मन पराउँदैन यो जनता समाजवादी पार्टी होइन? राजावादी भन्नाले को बुझ्नु पर्यो अहिले? यिनै पूर्व पञ्चहरू, कमल थापाहरू अस्ति जित्ने लिङ्गदेनहरू, यिनीहरूको विचार हामीहरूले मन पर्यो। हामीलाई कमल थापाको अनुहार नमन परेको होइन, हामीलाई ज्ञानेन्द्र शाहको अनुहार मन नपरेको पनि होइन, हामीलाई पारस शाहको अनुहार मन नपरेको पनि होइन, हिमानीको अनुहार मन नपरेको पनि होइन, तपाईँको राजेन्द्र लिङ्गदेनको अनुहार मन नपरेको पनि होइन। हामीलाई मन नपरेको के हो? तिनीहरूको विचार। र तिनीहरूको विचार अनुसार नेपाल भन्ने देशको शासन सत्ता सञ्चालन हुँदा कति वर्ष भयो नेपालमा राजावादी विचार कति चल्यो भन्नु त? यो केही शाहवंशदेखि यता हेर्ने हो भने होइन करिब 250-55 वर्ष चल्यो होइन। 240 वर्ष त भयो। त्यसमा 104 वर्ष राणाहरूको थियो, 30 वर्ष पञ्चायतहरू भन्नेहरूको थियो भने अब राजाहरूकै पनि डाइरेक्ट पनि निकै लामै चल्यो भने यो विचार हामीले मन पराउँदैन। हाम्रो पार्टीमा जो साथी लाग्नुहुन्छ तपाईँले खुलेआम समाजमा के भन्नुपर्छ भने हामी राजावादी होइन, हामी राजावादी विचार मन पराउँदैनौँ। किन? अब क्वेसन त त्यहाँ आयो नि, किन मन पराउँदैनौँ त? किन मन पराउँदैनौँ भने 1 नम्बर कुरा के हो भने राजावादी विचारमा राज्यको प्रमुखको उत्पत्ति कहाँनिरबाट हुन्छ? राजा भनेको के? राजा भनेको कोही कसैले मेरो राजा क्या मेरो रानी भनेर गीत गायो, त्यसमा हामीलाई कुनै आपत्ति छ र? प्रेमी प्रेमिकाले भन्छन् नि एकअर्कालाई मेरो राजा मेरो रानी गीतमा, त्यसमा हामीलाई कुनै आपत्ति हो? हजुर हो, त्यसमा हामीलाई कुनै आपत्ति छैन होइन।
राजा भनेको हेड अफ द स्टेट भयो नि, हेड अफ द स्टेट भनेको राज्यको प्रमुख। अब राज्यको प्रमुख कसरी आयो? फलानाको छोरा छोरी भए पनि हुँदैन अरे त्यहाँनिर, बिहान याद गर्नु हजुर। छोराहरू मध्ये पनि को जेठो, अर्को हुन पाउँदैन। भन्नुको अर्थ कुनै कुनमा सर्टेन खानदानमा, कुन खानदानमा पृथ्वीनारायण शाह भन्ने अघि भनेको मैले राख होइन, किन त्यो पृथ्वीनारायण शाहकै किन त्यहाँ यदि हामीलाई राजै चाहिएको हो भने त्यहाँभन्दा अगाडि पनि त राजा थिए। काठमाडौँमा मल्ल राजा थिए, त्यहाँभन्दा अगाडि तपाईँको के भन्दाखेरि लिच्छवी राजाहरू थिए, त्यहाँभन्दा अगाडि किराँत राजाहरू थिए, पूर्वमा तपाईँको के भन्दाखेरि चाहिँ लिम्बू हाङ राजाहरू थिए होइन, पश्चिममा त्यही खालका विभिन्न राजा रजौटाहरू थिए। अरू कुनै वंशको हुँदैन। कसको हुनुपर्ने? शाह वंशकै। त्यसको पनि कुन चाहिँ छोरो मात्रै, छोरी पनि हुँदैन होइन। छोरो मध्ये पनि कुन चाहिँ जेठो छोरो। अनि त्यो चाहिँ के हुनुपर्ने? यो देशको सबैभन्दा ठूलो पदको मान्छे, सबैभन्दा शक्तिशाली पदको मान्छे। अनि देशको सबैभन्दा ठूलो पद, सबैभन्दा शक्तिशाली पद भनेको कुनै एउटा वंशको जेठो छोरोलाई सलेट हान्नको लागि बनाएको हो कि यो देशको विकास गर्नका लागि बुद्धि लगाउने मान्छे त्यो पदमा हुनुपर्ने? के लाग्छ तपाईँलाई? बुद्धि लगाउने मान्छे, देश बनाउने बुद्धि लगाउने मान्छेसँग पो पावर हुनुपर्छ जस होइन। अनि त्यो मान्छे त्यो जेठो छोरो भनिने मान्छे, त्यसको त्यो के बुद्धि, त्यसको दिमाग त्यत्तिकै त्यो आउँछ, कहीँबाट आउँछ, भरिएर आउँछ, जन्मिँदै आउँछ। जन्मिँदै कोही मान्छे ज्ञानी हुन्छ पहिलो कुरा त। कुनै वंशमा जन्मेको कारणले गर्दा कोही मान्छेसँग हेड अफ द स्टेट हुने राइट्स छ, कोही अर्को मान्छेसँग हेड अफ द स्टेट हुने राइट्स छैन भनेर मान्ने हो भने के त्यो डेमोक्रेसी हो? लोकतन्त्र हो? मान्छे बराबर हो भन्ने सिद्धान्त त्यहाँ लागू भयो? भएन नि, भयो त। त्यसैले हामीहरूलाई कुनै पारस राम्रो हो कि नराम्रो? अहिले हेर्नु त, अहिले यो मान्दै जाँदा त को हुने रहेछ त? राजा पारस हुने होइन। अनि गजडी महाराज, पहिला सन्त महाराज भनेर हाम्रो महान गजडी महाराज भन्नुपर्ने रहेछ नि त। जे पनि त हुन सक्ने रहेछ हजुर होइन। त्यसो हुनाले हाम्रो के भनाइ हो भने, हाम्रो पार्टीको के भनाइ हो भने, हामीलाई कोही राजावादीसँग कुनै रिस होइन, कुनै ज्ञानेन्द्र शाहसँग कुनै रिस होइन। हाम्रो भनाइ के हो भने, कुनै पनि राज्यमा नागरिकहरू जो जन्मिन्छन् त्यो जुनसुकै जातका हुन्, जुनसुकै खानदानका हुन्, जुनसुकै वर्णका हुन्, जुनसुकै लिङ्गका हुन्, छोरा होस्, छोरी होस्, पृथ्वीनारायण शाहको होस्, पृथ्वीनारायण शाह बाहिरको होस्, नेपालको सरहदभित्र, मेचीदेखि महाकालीको सिमानाभित्र नेपालको नागरिकता दिएको जुनसुकै परिवारमा जुनसुकै बच्चा जन्मिन्छ भने त्यो हाम्रो नेपाल सरकारका लागि बराबर महत्वको बच्चा हो कि होइन? हुनुपर्छ पर्दैन? त्यस्तो हाम्रो सिद्धान्त त्यो। जसले यो सिद्धान्त मान्छन् यो त जनता समाजवादी हुन्छ। जसलाई लाग्छ होइन, कहाँ त्यस्तो हुन्छ? भगवानले कसैलाई ठुलो जन्माउँछ, कसैलाई सानो जन्माउँछ, कसैलाई चाहिँ जन्मिँदैखेरि, कोही चाहिँ जन्मिँदैखेरि दाँतमा होइन सुनको चम्चा हालेर आउँछ, कोही चाहिँ केही पनि नलिई आउँछ। त्यस्तो हुन्छ र? एउटा सिद्धान्त के छ संसार हो भने, मान्छेको जन्मिने प्रक्रिया इक्वल हुन्छ है। जन्मिने प्रक्रिया इक्वल हुन्छ। के हो? त्यसको जैविक प्रक्रिया छ, मान्छेको जन्मको जैविक प्रक्रिया छ। संसारमा को मान्छे म जन्मिन्छु नेपाल भन्ने देशमा भनेर जन्मेको हो? तपाईँ हामीले जन्मिनुभन्दा अगाडि भगवानलाई गएर निवेदन दिएको थियो, प्रभु मलाई फलानु बाउ फलानु आमा बनाएर नेपाल भन्ने देशमा जन्माइदेऊ भनेर हामीले कसैलाई निवेदन हालेको थियो र? थियो भन्नुहोस् त? थिएन नि। को बाउ हुन्छ, को आमा हुन्छ, कुन देशमा जन्मिन्छ, कुन पहाडमा जन्मिन्छ कि हिमालमा जन्मिन्छ, यो त के हो त? नेचुरल प्रोसेस हो नि यो, कि होइन? प्राकृतिक हो। राजाका छोराछोरी जन्मिने अर्कै कुनै बाटो छ हजुर? तपाईँ हामी जन्मिने अर्कै कुनै ठाउँबाट हामी आएको हो कि एउटै हो? अनि के
अनि उनीहरू उहाँ उही स्वर्गबाटै आमाबाट जन्मिँदैखेरि उनीहरूले दरबार लिएर सुन लिएर हात्ती घोडा लिएर सिपाही लिएर नोकर चाकर लिएर जन्मेको हो तिनीहरू त्यो त होइन यो त यहाँ आएपछिको अनइक्वालिटी हो यहाँ आएपछिको असमानता हो धरतीमा आएपछिको असमानता हो भने हाम्रो पार्टी के कुरामा विश्वास गर्छ भने मान्छेको जन्म समान प्रकृतिबाट हुन्छ भने धरतीमा आएपछि उसको अधिकार पनि के हुनुपर्छ समान हुनुपर्छ धरतीमा आएपछि उसको अधिकार समान हुन्छ भने राष्ट्रपति या राष्ट्र प्रमुख हुने अधिकार पनि हरेक नागरिकसँग हरेक बच्चासँग के हुनुपर्छ हुन सक्छ सक्दैन अर्कै कुरा तर हुन पाउने अधिकार त पहिला हुनु पर्यो नि अधिकारै छैन तपाईँ फुटबलै खेल्नुहुन्न भने तपाईँ रोनाल्डो पेले होइन मेसी यो बन्नुहुन्छ संसारमा लाखौं करोडौं बच्चाहरूले फुटबल गर्छन् तिनै फुटबल खेल्नेहरू मध्ये को खेल्छ कोही मेसी हुन्छ कोही रोनाल्डो हुन्छ कोही पेले हुन्छ होइन खेल्दै नखेल्ने फुटबलै नखेल्ने पेले रोनाल्डो हुन्छ त हजुर हुँदैन नि त त्यसैले हेड अफ द स्टेट राष्ट्रपति प्रधानमन्त्री हुन्छ हुँदैन त्यो अर्को कुरा सबै हुन सम्भव पनि छैन सबै फुटबल खेल्नेहरू पेले हुन सम्भव छैन तर खेल्न पाउने राइट्स त हुनु पर्यो नि फर्स्ट अफ होइन तपाईँसँग प्राइम मिनिस्टर हुन पाउने राइट्स हुनु पर्यो तपाईँसँग राष्ट्रपति हुनुपर्ने राइट्स हुनु पर्यो त्यो राइट्स राजतन्त्रले के गर्छ त खोज्छ त्यो भएर हामी राजा मान्दैन हामीलाई राजा आउनु पर्या पनि छैन यो कहिले काहीँ मान्छेहरू काठमाडौँको सडकमा मोटरसाइकल र्याली ल्याएर राजा आऊ देश बचाऊ के को राजा आएर देश बच्छ न देश बच्छ न देश बच्छ त्यो त हाम्रो समानताको अधिकार खोज्न अनि क्यान्सर आऊ जीवन बचाऊ क्यान्सर आयो भने जीवन बाँच्छ कि मर्छ त होइन त्यसले यो राजतन्त्रवादी विचारसँग हाम्रो फन्डामेन्टल्ली के छ त हाम्रो छैन एक ल ठिक छ यो त सिद्धान्तको कुरा अब राजाहरूले बनाएको देश के भयो त राजाहरूले शासन त गरे 250 वर्ष 250 वर्ष शासन गर्दा के हामी भयौँ कि के संसारको सबैभन्दा गरिब ल मान्यौ अघिको सिद्धान्तको कुरा एकछिन छोडिदिउँ त्यो जेसुकै वर्ग होस् तर धनी गरेर बनाउन त बनायो नि त्यो देश भन्ने एउटा तर्क हुन्थ्यो नि त चित्त बुझाउने ठाउँ हुन्थ्यो नि त त्यो भयो त त्यो पनि भएन देश पनि बनेन आखिर हामीले राजा मान्दा पनि त्यही संसारको सबैभन्दा गरिब त्यही त हो होइन हाम्रो त्याग त त्यही हो अहिलेसम्म होइन संसारमा देशहरूमा मान्छेहरूले करिब 2 लाख पर क्यापिटा इन्कम पर व्यक्ति भयो प्रति व्यक्ति आय भन्छ होइन अर्थशास्त्रको भाषामा कि एउटा व्यक्तिको वार्षिक आयलाई डिभाइड गरेर हेर्दाखेरि एउटा मान्छेको 2 लाख नेपालको अहिले भर्खर चाहिँ 1155 पुग्यो भन्दैछ अनि संसारको कयौं देशहरूको प्रति व्यक्ति आय 2 लाख भयो अनि हाम्रो चाहिँ 1155 भयो अनि यिनै 200, 250, 300 वर्षदेखि यिनै शासन गर्दै थिए अनि यिनीहरूलाई नै फेरि सिद्धान्तले पनि नमान्ने व्यवहारले पनि कुल्यो त्यसैले हाम्रो पार्टीको साथीहरूले के बुझ्नु पर्यो भने हामी कहिले बहकामा आउनु भयो त्यो कहिलेकाहीँ हल्ला हुन्छ मिडिया हुन्छ कांग्रेस चोर कम्युनिस्ट चोर त्यसै भएर राजा यतातिर हामी लाग्ने होइन अनि हाम्रो त्यो बाटै होइन हाम्रो त्यो मुद्दै होइन हाम्रो त्यो पाठ नै होइन हाम्रो त्यो पाठ बोकेको पार्टी नै होइन हाम्रो लागि त्यो सरकारको विषय नै एक नम्बर दोस्रो कुरा नेपाली कांग्रेस होइन कांग्रेस भन्ने पार्टी विचार मन परेको भए हामी अर्को पार्टी बनाउने ठिक छ कांग्रेस भन्ने पार्टीमा के खराबी छ यो हामीले चाहिँ बुझ्न जरुरी कांग्रेस भन्ने पार्टी सामान्यतः अहिले अधिवेशन गर्दैछ अस्ति राप्रपाले गर्यो कांग्रेस भन्ने पार्टीको मुख्य विचार भनेको म पछि भोट भयो यहाँ तपाईँलाई लेखेर देखाउँथे तर म अलिकति भन्नु खोजेको कति बुझाउन सक्छु त्यो पार्टीको मुख्य विचार भनेको राजनीति शास्त्रको भाषामा लिबरल डेमोक्रेसी हो भनेको बहुदलीय संसदीय लोकतन्त्र यो कुरा मान्नुपर्छ कांग्रेसलाई हेर्नुहोस् कांग्रेसको हिस्ट्री हेर्नुहोस् कांग्रेस कसरी बन्यो कांग्रेस राणा शासनको बेलामा बन्यो र राणाहरू विरुद्ध हतियार उठायो राणालाई नै के गर्यो उसले समाप्त गर्यो
कांग्रेस 7 सालमा आएको हो नि। यो माओवादीका अहिले यो जनसेनाहरू यो लडाकुहरू भनेर गाली गर्छन् नि। 7 सालभन्दा अगाडि कांग्रेसका पनि त्यस्तै लडाकु थिए, यो पनि हामीले बुझिरहनु पर्छ। तिनै लडाकुहरूको संगठन पछि अहिले यो माओवादीको लडाकुहरूलाई आर्मीमा लगेर 1100 कति हाल्यो नि। त्यस्तै कांग्रेसको लडाकुहरूलाई 7 सालपछि पुलिस बनाएको हुनाले कांग्रेसहरू पनि जय नेपाल भन्छन्, पुलिसहरू पनि जय नेपाल भन्छन्। तिनीहरूको कुरो मिलेको त्यहाँनिरबाट हो। कांग्रेसका लडाकुहरूलाई 7 सालपछि राणाहरूको सिपाहीहरू चाहिँ आर्मी नै रह्यो, पुलिस भन्ने संगठन देशमा थिएन। त्यो पुलिस भन्ने नयाँ संगठन बनाइयो र त्यो पुलिस भन्ने नयाँ संगठनमा चाहिँ कांग्रेसको लडाकुहरूलाई चाहिँ राखियो। कति सालमा चाहिँ समायोजन भएको छ पुलिसमा? 7 साल हजुर सर। पुलिसले पनि जय नेपाल भन्छ, नेपाली कांग्रेस जय नेपाल भन्छ। है यसरी भयो। अब तपाईँको के मैले के भन्नु भने कांग्रेसको एउटा कुरा के राम्रो हो भने उसले पनि एकदलीय व्यवस्थाहरू मान्दैन। त्यो हामीसँग मिल्ने कुरा हो, उसको राम्रो कुरा हो। तर कांग्रेसको खराबी के हो? उसको दुईटा कुरामा उसको खराबी हो। उसलाई यो बहुदलीय संसदीय लोकतन्त्र भए पुग्छ, जुन हामीले यो 46 सालदेखि भोगिरहेछौँ नि। यो बहुदलीय लोकतन्त्र बहुदलीय व्यवस्था चाहिँ हुनु पर्यो। तर त्यहाँभित्र जे गडबडी गरे पनि, जे बदमासी गरे पनि, जे चोरी गरे पनि, जे भ्रष्टाचारी गरे पनि, जे नराम्रो गरे पनि उसलाई मतलब छैन, होइन? यो खालको सिस्टम तपाईँ यो 30 वर्ष हाम्रो 46 सालदेखिको 30 वर्षको जुन हामी शासन हेरिरहेको छौँ, कांग्रेसको शासनमा मान्छेहरूको ध्यान केमा छ? खालि चुनावमा छ, जित्नेमा छ। टिकट पाउने, चुनाव गर्ने, जित्ने, टिकट पाउने, चुनाव गर्ने, जित्ने, टिकट पाउने, चुनाव गर्ने, जित्ने। अरू कुरासँग मतलब छैन। देशको उद्योग धन्दा भाडमा जाओस्, शिक्षा प्रणाली भाडमा जाओस्, गरिबी बेरोजगारी भाडमा जाओस्। यो विभिन्न जातिहरूको अधिकार कांग्रेसले यो समानुपातिकता संघीयताको लागि लडेको थियो र कहिले थियो त भन्नुहोस् त? छैन नि। यो देशमा संघीयता आएको कांग्रेसको कारणले हो। यो समानुपातिक निर्वाचन प्रणाली सुरु भएको कांग्रेसको कारणले हो। तपाईको अहिले यो जागिरहरूमा आरक्षण दिन थालिएको कांग्रेसको कारणले हो। हजुर होइन, उसको एउटा फ्ल्याट थट हुन्छ। फ्ल्याट लिबरल डेमोक्रेट्सहरूको एउटा चिन्तन के हुन्छ भने बेसिक फन्डामेन्टल स्वतन्त्रता, अघि जुन हामीले स्वतन्त्रता भनेको नि, त्यो स्वतन्त्रता हुनेपर्छ। फन्डामेन्टल स्वतन्त्रता भयो भने भयो। अब यो स्वतन्त्रताभित्र तिमी जो सक्छौ गरी खाऊ, जो सक्दैनौ सुतेर बस या मरिराख। नो प्रोटेक्ट। त्यही भएर अधिवेशनमा 25 लाख, जित्ने 25 लाख हो, होइन? जो जो सक्छ त्यो गर, जसले सक्छ। तिमीलाई फन्डामेन्टल फ्रिडम भइहाल्यो, समानताको सिद्धान्त स्वीकार गरिहाल्यो। तर पहिला त कांग्रेस आयो, फेरि समानताको सिद्धान्त। बीपी कोइराला कांग्रेसको सबैभन्दा ठुलो नेता, उहाँले फेरि समानताको सिद्धान्त अनुसार त राजतन्त्र पर्थेन त। कांग्रेसहरू त पहिला संवैधानिक राजतन्त्र पनि भन्थे नि त, होइन र? अब म फेरि अहिले आउँछु। यो तपाईँ हाम्रो जस्तो पार्टीलाई उनीहरूले जातीय पार्टी भन्छन्। जातीय पार्टी किन भन्नु पर्यो? त्यसको अर्थ उनीहरू इन्क्लुजन मान्दैनन्। इन्क्लुजन मान्दैनन् भन्नुको अर्थ के त भन्दा उनीहरू मानवीय विविधताको रक्षा चाहँदैन भन्ने कुरा त्यहाँनिर जोडिन्छ। त्यसैले कांग्रेस भनेको चाहिँ फ्ल्याट डेमोक्रेसी भनेको एकदम तिमीलाई बोल्ने लेख्ने अधिकार, पार्टीमा लाग्ने अधिकार भयो, सक्छौ गर, नसक्छौ मर भन्ने खालको एउटा नीति भएको पार्टी हो। यस्तो विचार भएको पार्टीहरूलाई संसारमा लिबरल डेमोक्रेट्स भन्ने गरिन्छ, उदार लोकतान्त्रिक पार्टी भनिन्छ। यो उदार लोकतान्त्रिक पार्टीबाट पनि नेपाललाई भएन भन्ने चाहिँ हाम्रो विचार। त्यसैले कांग्रेसहरूसँग हामीलाई मतलब भएन। हाम्रो पार्टीमा लाग्ने साथी, हाम्रो विचार के हो म अहिले भन्छु, अहिले तुलना गर्दैछु। अब तेस्रो कुरा रह्यो कम्युनिस्टहरू भनेपछि मैले एउटै डालोमा हालेँ सबैलाई। जो ओली होस् कि प्रचण्ड होस् कि माधव नेपाल होस् कि विप्लव होस् कि वैद्य होस् कि सिक्किम मैनाली होस् कि अर्को के छन् नि, होइन? हजुर रोहित होस् कि सबै भनेको चाहिँ यो एउटै पेन्सिल छ नि। अब यो पेन्सिल, अब यो मानिलियो यो पेन्सिल हो, हामीले यसलाई टुक्रा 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 पारेर 10 टुक्रा पारेर तपाईँको हातमा थमाइदिउँ भने त्यो
त्यो के पेन्सिलको टुक्राले लेख्ने कुरा फरक फरक हुन्छ हजुर हुँदैन। अनि यो कम्युनिस्टहरू एक आपसमा झगडा गर्छन् नि, यो कस्तो हो भने मैले यो भाँचेर किरिक्क पारेर यो बच्चालाई थपाइदिएँ, अन्यथा नलिनु होला है। अनि यो भाँचेर किरिक र उहाँलाई थपाइदिएँ, एक टुक्रा त्यही टुक्राको पेन्सिलबाट एक टुक्रा तपाईँले लिनुभयो, एक टुक्रा तपाईँले लिनुभयो, अनि दुईटाले हेर तेरो भन्दा मेरो राम्रो, तेरो भन्दा मेरो राम्रो भनेर अनि झगडा गर्नु थाल्छ। एउटै पेन्सिल भाँचेर हातमा पक्रेको छ होइन। अनि मेरो टुक्रो राम्रो कि तेरो पेन्सिलको टुक्रो राम्रो भनिएको छ, झगडा गरेको छ। विप्लव राम्रो कि वैद्य भनिरहेको छ, ओली राम्रो कि प्रचण्ड भनिरहेको छ, माधव नेपाल राम्रो कि भनेको छ, ओली राम्रो हो कि मैनाली राम्रो भनिरहेको छ, कामना खाजा, यी सबै एउटै पेन्सिलका टुक्रा हो। यसमा हामी कुनै भरमा पर्नु हुँदैन। एउटै नेकपा। अब म आउँछु, हजुर भन्नुहोस् त। अब तपाईँले पेन्सिलको टुक्रामा एकदमै राम्रो हुन्छ, समाजवादीमा पनि त्यही पेन्सिलको टुक्रा हुन्छ नि। समाजवादी भयो त किन यत्रो दुःख गर्नु पर्यो? भन्ने उनीहरूले कम्युनिस्टबाटै फुटेर गएको त्यो ठिक हो। कम्युनिस्टबाट मात्रै हामी आएको छैनौँ, हामी धेरै धारबाट आएको छौँ। अहिले म भन्छु त्यो कुरा। अब पहिला त्यसो भए कम्युनिस्टहरूको कमन सिद्धान्त के हो त? कम्युनिस्टहरूको हिस्ट्री थोरै भन्नु बेला बुझ्छु, जसले हामीलाई यो बुझ्नु, किन मैले कम्युनिस्टहरू सबैलाई पेन्सिलको एउटै टुक्रा भन्ने बुझ्न चाहिँ सजिलो हुन्छ। किन यो त हत्या भयो क्या, मरिहत्ते हुन्छ। एउटा ओलीहरू झापामा 28 सालमा मान्छे काट्छन् होइन, एकछिनको लागि झापा आन्दोलन गर्छन् भनौँ सबै भाषामा। अनि त्यतिखेर अर्को कम्युनिस्टले के भन्छ, अर्को अलिक बुढो कम्युनिस्टले त्यो उग्रवादी भइस् भन्छ। अनि पछि कम्युनिस्टहरू फेरि ओलीहरूले के गर्छन् त, मान्छे काट्न छोड्छन्, जेलबाट छोड्छन्। अनि फेरि अर्को तपाईँको के अरे प्रचण्ड निस्किन्छ, अनि फेरि त्यही काम गर्छ। उसले गरेको त्यही कामलाई फेरि त्यो अघि त्यही काम गरेर जेल परेर आएको के भन्छ, त उग्रवादी भइस् भनेर। अनि फेरि त्यो पनि फेरि निस्किएर आउँछ। अनि अब फेरि अर्को विप्लव निस्किन्छ र के भन्छ भने तिमीहरू चाहिँ फटा भयो प्रचण्डहरू भन्छ। प्रचण्डले फेरि त्यही विप्लवलाई त चाहिँ उग्रवादी भइस् भन्छ। त्यही विप्लव गरेर फेरि अर्को दुई चारवटा बम पड्काउँछ, टाबर साबर डढाउँछ, फेरि त्यही फर्केर आउँछ। अहिले भर्खरै सुन्दैछु विप्लवबाट पनि अर्को को निस्क्यो अरे होइन, फुटेर चाहिँ निस्किसक्यो अरे भन्छ। यो प्रोसेस रिपिट गरिरहन्छ। यो के हो यिनीहरूको? यो कुरा के हो भने कम्युनिस्टहरूसँग हो, हामी मध्ये कतिपय कम्युनिस्ट थियौँ होला। हाम्रो अहिलेको नेताहरू तिनटै बाबुराम भट्टराई, अशोक राई, उपेन्द्र यादव एक जम्मामा कम्युनिस्टै हुनुहुन्थ्यो। तर अब यो पार्टीमा त हामी धेरैतिरबाट आएको मान्छे छौँ, कम्युनिस्ट मात्रै छैनौँ। तर कम्युनिस्टहरूको म थोरै हिस्ट्री भन्छु। कम्युनिस्ट विचारधाराको जन्म चाहिँ तपाईँको 1848मा कार्ल मार्क्स भन्ने मान्छेले लेखेको एउटा किताब जसलाई द कम्युनिस्ट मेनिफेस्टो भन्छ होइन। त्यो किताबमा लेखिएको विचारमा आधारित भएर सुरु भएको। अहिले पनि यहाँ पार्टीहरूको नाममा मार्क्सवादी भन्ने सुन्नुहुन्छ नि तपाईँहरू। जस्तो एमालेको नाममा एकीकृत मार्क्सवादी लेनिनवादी भन्ने छ नि त। त्यो मार्क्सवादी भनेको के हो? को हो भन्नु त? नेपालको मान्छे हो त्यो? को हो त्यो मार्क्सवादी भन्ने? हजुर त्यही कार्ल मार्क्स जसले कम्युनिस्ट मेनिफेस्टो लेखेका थिए र उनी जर्मन थिए। कुन देशका थिए? जर्मनी, अहिलेको जर्मनी होइन। अनि अर्को लेनिनवादी, त्यहाँ थियो नि एमालेको नाम लेनिनवादी भने लेनिन भनेको चाहिँ को? रसियाको नेता जसले फर्स्ट चोटि कम्युनिस्ट शासन संसारमा स्थापना गरेको। मार्क्सको देशमा अहिलेसम्म कहिले पनि कम्युनिस्ट शासन आएको छैन। मार्क्सको देश जर्मनी हो। त्यतिखेर जर्मनी भन्ने देश थिएन, उनको एउटा प्रदेश थियो अहिले प्रसिया भन्ने प्रदेश होइन। त्योभन्दा धेरै अगाडि 1800 को कुरा हो। इस्ट जर्मन त अझै सेकेन्ड वर्ल्ड वारपछि भयो होइन। अब तपाईँको प्रसिया भन्ने राज्यमा जन्मेको ट्रियर भन्ने सिटीमा जन्मिएको थियो मार्क्स होइन। त्यहाँबाट उनको भयो। त्यसपछि उनको विचारले उनको देशमा चाहिँ उनको विचारको पार्टीले चुनाव कहिले पनि जितेन, रेभोल्युसन कहिले पनि गर्न सकेन। त्यसपछि अर्को एउटा देश रुस भन्ने देशमा लेनिन भन्ने नेता निस्के र उसले चाहिँ मार्क्सले घोषणा पत्र लेखेको कति वर्ष 1848 देखि 1917 भनेपछि कति वर्ष पछि हुन्छ? 50 वर्षभन्दा धेरै वर्षपछि उनले पहिलो कम्युनिस्ट पार्टीको सरकार स्थापना गर्यो रुस भन्ने देशमा 1917 मा।
अब तपाईँको यो दुईटा इक्जाम्पलबाट एक त मार्क्सको देशमा कहिले कम्युनिजममा आएन, अहिलेसम्म पनि किन आएन, यो एउटा महत्त्वपूर्ण कुरा। दोस्रो कुरा, जुन लेनिनले पहिलो कम्युनिस्ट सत्ता स्थापना गरे मार्क्सवादमा आधारित भएर भनेर, त्यो लेनिनले स्थापना गरेको सत्ता के भयो तपाईँलाई थाहा छ? 74 वर्ष टिकेर फेरि 1991 मा आएर त्यो के भयो? कोल्याप्स, ढलेर भयो। अहिले रुसमा कम्युनिस्ट शासन छैन। रुसमा कम्युनिस्ट शासन नभएको मात्रै होइन कि त्यो पिरियडमा, जुन पिरियडलाई हामी फर्स्ट वर्ल्ड वार टु सेकेन्ड वर्ल्ड वारको पिरियड भन्छौँ, अथवा लेनिनको शासनदेखि अर्को नाम तपाईँहरूले सुन्दै गर्नुभएको होला, स्टालिनको शासनकालसम्म, होइन, करिब अहिले विश्वमा भएको 46 वटा देशहरूमा कम्युनिस्ट शासन पुग्यो। कतिवटा देशमा? 46 वटा। तर 1989 भनेको कति भयो? 89 को तिर एउटा यस्तो आदि आयो, 1989, 90, 91, 92, 4 वर्षभित्र त्यो लेनिनले बनाएको लेनिनवादमा मार्क्सवादमा आधारित 46 देशहरूको संख्या के भयो त? त्यो शासनहरू गुमराम सबै ढल्यो र अहिले संसारमा करिब 193 वटा युएनओको देशहरू छ सदस्य भएको भने पोलिटिकल युनिटहरू करिब 225 वटा छ। अघि उहाँले भन्दै त्यो मकाओ, हङकङ, अकल्यान्ड यस्तो सबैलाई जोडेर अहिले कम्तीमा 225 वटा चाहिँ विश्वमा चाहिँ यो राजनीतिक इकाइहरू छन्, जसलाई हामी राज्य भन्छौँ, नेपाल, चीन, इन्डिया भने जस्तो यो इकाइहरू छन्। यो इकाइहरू मध्ये अब 46 बाट घट्दै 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 आएर जम्मा कम्युनिस्ट शासन कतिवटा 5 देशमा बाँकी छ? कसैले भन्न सक्नुहुन्छ? जम्मा 5 वटा देशमा मात्रै बाँकी छ। कतिवटामा? 5 वटामा। कुन हो त्यो? चीन, उत्तर कोरिया, भियतनाम, लाओस र क्युबा, हैन? यो 5 वटा देशमा बाँकी छ। यहाँनिर क्वेसन उठ्छ कि 46 देशमा पुगिसकेको कम्युनिजम किन 5 वटामा झर्यो, हैन? त्यो एउटा कुरा। अर्को कुरा, लेनिनले स्थापना गरेको 1917 को क्रान्तिदेखि 74 वर्ष रुसमा जुन शासन गर्यो कम्युनिस्ट लेनिन स्टालिनहरूले, देशमा के खराबी थियो र त्यो टिकिरहन सकेन। तेस्रो कुरा, माओको देश भनेको माओ सेतुङ, जसको नामबाट नेपालमा माओवादी भन्ने छ, हैन? एमालेहरूले मार्क्स र लेनिनको नाम धेर प्रयोग गर्छ, यता प्रचण्डवालाहरूले चाहिँ माओको नाम धेर प्रयोग गर्छ। अनि माओको देश भनेको हाम्रो हिमाल पारी, तपाईँहरू त अब तपाईँहरूको छिमेकमै छ, होइन? त्यहाँ पारिपट्टि चाइना छ। चाइनामा फेरि किन रेभोल्युसन भयो? 18 रेभोल्युसन भन्नाले ठुलो सत्ता विद्रोह भयो 1978 मा। 1949 मा उहाँले अघि माओको रेभोल्युसनको कुरा गर्नुभयो भन्दा त्यहाँनिर के थियो त? माओको कालसम्म चीन अहिलेको जस्तो विकसित थिएन। माओले सांस्कृतिक क्रान्ति भन्ने एउटा अभियान चलाएका थिए। ग्याङअप 4 भन्ने थियो, ठुलो ठुलो घटना भयो। ली स्याओजी भन्ने राष्ट्रपति थियो, उनलाई चाहिँ सडकमा ल्याएर नाङ्गो बनाएर हिँडाइयो, पछि जेलमा हालियो, मरे। अर्को एउटा लिन्टाओ भन्ने मान्छे थियो, ऊ चाहिँ माओलाई गोली हान्न आँटेको भनेर उसलाई आरोप लाग्यो। ऊ रक्षा मन्त्री थियो। ऊ प्लेन लिएर रुसतिर भाग्दै गर्दा उसको प्लेन चाहिँ अलिकति पलतिर गएर मङ्गोलियाको आकाशमा पड्कियो, होइन? अर्को ठुलो नेता त्यसरी बर्बाद भयो। अर्को देङ भन्ने नेता थियो, उसलाई के अरे जेलमा 12 वर्षदेखि थुनेर राखेको थियो। लिसियाउजी जेलमै मरे। अनि माओकी श्रीमती, जसलाई माओकी कान्छी श्रीमती भन्ने चलन छ, उनकी कान्छी श्रीमती थिइन् चियाङचिङ भन्ने। उनले एउटा 4 जनाको ग्रुप बनाएको थियो, जसलाई ग्याङअप 4 भनिन्थ्यो, होइन? यस्तो उलटफेर भएपछि बुढेसकालमा पुगेको माओले बाध्य भएर देश चलाउने मान्छे नभएर, मर्ने बेलामा विश्वास गर्ने मान्छे नभएर, होइन, त्यो देङलाई जेलमा श्रमशिविर भन्ने चलन हुन्छ चाइनामा, हेलिकप्टर पठाएर दारी पालेको, कति वर्षदेखि नुहाएको, खाना नपाएको भोको मान्छेलाई हेलिकप्टरमा हालेर सिधै आफ्नो निवासमा ल्याएर, होइन, जेलको कैदीबाट देशको प्रधानमन्त्री बनाइदिए केही समयमा, होइन? पार्टीको उपमहासचिव बनाइदिए। एउटा टर्निङ आयो। त्यो घटना किन भयो?
माओको कालभरि किन चीनले उन्नति गर्न सकेन, किन भुकमारीको देश भयो? र जब देङ आयो, देङले के फरक काम गर्यो कि चीन अहिले विकसित छ। तर यद्यपि विकसित भए पनि चीनमा डेमोक्रेसी त छैन। तपाईँहरूलाई थाहा छ कि त्यहाँ चुनाव भयो, चीनमा चुनाव भएको, राष्ट्रपति फेरिएको भन्ने थाहा छ तपाईँहरूलाई? भने कम्युनिस्ट शासनमा 3टा प्रष्ट देखिने खराबीहरू, 4वटा भन्नु सक्छ। त्यो 4वटा खराबीहरूले गर्दा संसारभरि कम्युनिस्टहरू सक्सेस भएनन् र सक्सेस हुँदैनन् पनि। म ग्यारेन्टीका साथ भन्छु, नेपालको कम्युनिस्टहरू पनि सफल हुँदैनन्। नेपालको कम्युनिस्टहरूको अधिकतम आयु भनेको पुरै सफल हुँदैनन् भनेर पुरै 0 हुन्छन् त म भन्दिनँ। तर अहिले जति चुनाव जित्ने, सत्ता गर्ने, पावरफुल छन् नि, यिनीहरूको म्याक्सिमम आयु भनेको अब 15 वर्ष हो। 15 वर्षपछि यिनीहरू चाहिँ एकदमै कमजोर पार्टीको रूपमा चाहिँ यिनीहरू जान्छन्। यसो लिङ्टिङ अलिअलि 2-4 जना त्यहाँ छन् अरे त्यहाँ छन् अरे भन्ने स्थितिमा किन जान्छन् भन्नुहुन्छ भने यसको 4वटा खराबी रहेछ। यो यसको शासन व्यवस्थामा 4वटा खराबी रहेछ। एउटा खराबी के रहेछ भने संसारको जुन 46वटा देशको मैले कुरा गरेँ, यो सबै देशको शासन प्रणालीमा डेमोक्रेसी भयो। डेमोक्रेसी भनेर पार्टी सिस्टम थिएन, बहुदलीय लोकतन्त्र थिएन, एकदलीय प्रणाली हुन्थ्यो, आबादी चुनाव हुँदैन थियो। अघि हामीले भन्यौं नि, त्यो चाहिँ सृष्टिको नियम विपरीत हो। कुनै एउटा पार्टीले शासन गर्ने भन्ने बित्तिकै त्यहाँ त नेचुरल डाइभर्सिटी त अन्त्य भयो नि त त्यहाँ। त्यसैले डेमोक्रेसी भयो। कम्युनिस्टहरूको अर्को खराबी उनीहरूले के भने, यो सबै चिज धन बराबर हुन सक्छ भन्ने एउटा सिद्धान्त। यो कम्युनिस्टहरूको एकदम ठुलो, मलाई पनि बचपनमा कम्युनिस्टहरूको यो सिद्धान्तको यो कुराले चाहिँ एकदमै धेरै टच गर्थ्यो। सबै मान्छे बराबर हुन्छ, कोही न धनी हुन्छ, न कोही गरिब हुन्छ, न कोही शोषक हुन्छ, न कोही शासित हुन्छ, होइन? यस्तो समाज बनाउन पाए त किन नबनाउने भन्ने चाहिँ हामीलाई पनि, मलाई पनि लाग्थ्यो। तर वास्तविकता त्यस्तो होइन रहेछ। कम्युनिस्ट शासनमा पनि के भयो, कम्युनिस्ट पार्टीको ठुल्ठुलो पदमा पुग्ने मान्छेहरू के भए, तिनीहरूले शक्ति पनि धेर जम्मा गरे, पैसा पनि धेर जम्मा गरे, होइन? भ्रष्टाचार पनि धेर गरे। अहिले यी नेपालमै हेर्नुहोस् न, होइन? तर बाहिर चाहिँ जनतालाई लुकाए, भित्रभित्र चाहिँ के गरे त, आखिर मान्छेको जातलाई त्यो तपाईँको त चाहिँदो रहेछ त्यो। त्यसैले उनीहरूले जुन बाहिर स्वच्छताको, पवित्रताको, बराबरीको कुरा गरे, भित्रमा चाहिँ उनीहरू करप्ट हुँदो रहेछ। करप्ट भनेको भ्रष्ट, होइन? कम्युनिजममा यो संसारभरि देखियो, नेपालमा पनि त्यो देखियो। कम्युनिस्टहरू चाहिँ बाहिर भ्रष्टाचारको विरोध गर्दो रहेछ, भित्रभित्र चाहिँ यिनीहरू भ्रष्ट हुँदो रहेछ। खालि धनले मात्रै भ्रष्ट होइन कि शक्तिले पनि भ्रष्ट हुँदो रहेछ। गुटबन्दी गर्ने, अलिकति मौका पर्यो भने आफ्नै साथीलाई के गर्ने, सिध्याइहाल्ने। जिन्दगीभरि सँगै हिँड्नु, सँगै खानु, सँगै सुत्नु, सँगै लाउनुहोस् है। कुनै दिन एउटा यस्तो दिन आउँछ, त्यही साथीले सबैभन्दा पहिला तपाईँको घाँटी के गर्छ, निमोड्छ। उसलाई स्वार्थ मिल्यो, फेरि त्यसैले सबैभन्दा महान थियो मेरो कमरेड भनिदिन्छ। अस्ति प्रचण्ड र ओलीको स्वार्थ मिले, प्रचण्ड र ओली के भन्थ्यो पहिला, रोल्पाली बिरालो र झापाली गोमटो भन्थ्यो नि एकअर्का, होइन? तपाईँहरूले सुनेको हो नि। अनि फेरि बिचमा लुकेर एउटा सम्झौता गरेछन्, आधा आधा प्रधानमन्त्री खाने, अढाई वर्ष भनेर। त्यो कागज पनि लुकाएर राखे, हो कि भन्नुहोस् है? कागज लुकाएर राखे अनि तपाईँको यो आधा आधा खाने भने भित्रभित्र सम्झौता भएको बेला अनि एकले अर्कालाई वास्तवमा भन्नुहुन्छ भने हामी उहिलेदेखि मिल्थ्यौँ भन्न थाल्यो, होइन? म नै वास्तविक मदन भण्डारी हो भन्न थाल्यो प्रचण्ड। जनताको बोकेर जनवाद मै व्याख्याता हो। ओलीले पनि हाम्रो महान कार्य प्रचण्ड भन्न थाल्यो। 2टा अध्यक्ष जम्बो जेट चलाउँछौ, 2टा पाइलट भन्न थाल्यो। त्यो अढाई वर्षको पोल नखुलुन्जेल यिनीहरू एकअर्काका महान कमरेड भएका थिए। जब 2.5 वर्ष पुग्यो, ओलीले छोडेन, प्रचण्डले लुकाएर राखेको कागज मिडियामा ल्याएर हालिदियो। त्यति गर्दा पनि ओलीले छोडेन। अनि अब यी एकअर्काका के भयो त, दुश्मन भयो। अनि अब दुश्मनलाई एउटा अर्को ध्यान दिन योग्य कुरा छ त्यहाँनिर। त्यतिखेर प्रचण्डले माओवाद पनि बिर्सिए, पहिचान सहितको संहिता पनि बिर्सिए, जनयुद्ध पनि बिर्सिए, राज्यको पुनर्संरचना पनि बिर्सिए। के भन्नुहोस्, हरेक प्रदेशमा चाहिँ के भन्दाखेरि 2 नम्बर छोडेर त्यो कम्युनिस्ट पार्टीको 2/3 थियो नि त। तर यिनीहरूले पहिचान सहितको संहिताको नाम राख्नुपर्छ भनेर त्यो अवधिमा प्रचण्डले कहाँ बोल्यो, कुन प्रदेश सभाले पास गर्यो भन्नुहोस् त?
पास गरेन गरेन। अब अहिले ओलीबाट लात खाएको गृहमन्त्री निकालेर सडकमा ओर्लियो। अब उसलाई अहिले माओवाद पनि चाहियो, प्रचण्ड पद पनि चाहियो, कमरेड लालसला पनि चाहियो, शहीद पनि चाहियो, बेपत्ता पनि चाहियो, समाजवाद पनि चाहियो, पहिचान सहितको संहिता पनि चाहियो, सबै थोक चाहियो। किनकि ओलीले सबै यो कम्युनिस्टहरूको कारण। अब माधव नेपाल र मैले भन्दै थिएँ नि तपाईँको माधव नेपाल र ओलीको सम्बन्ध हेर्नुहोस् न। जतिखेर माधव ओली जेलबाट निस्किएको थियो 46 सालतिर, 46 सालभन्दा अगाडि 45 सालतिर कि 44 सालतिर हो, 44-45 सालतिर यिनको काठमाडौँमा बस्ने डेरा पनि थिएन, यिनको बिहे पनि भएको थिएन। साँच्चै भनेको हो भने त्यो मैले माधव नेपालको बखान गरेको होइन, तर त्यो बेला उसलाई काठमाडौँबाट टिकाको डेरा खोजिदिएको हजुर माधव नेपालले नै हो। ऊ त जेल गएन, ऊ त भूमिगत नेता थियो है। तर अस्ति तपाईँले सुन्नुभयो, अस्ति ओलीले भाषण गर्यो नि है, त भने माधव नेपाललाई सार्वजनिक रूपमा त्यो माधव आउँछ भनेर को 10 बुधे गरेको त त्यो आएन, यो सकियो। त्यसलाई नो इन्ट्री एमाले भन्ने पार्टीमा यो माधव नेपाल भन्ने संसारकै राज चरम पचेको मान्छे कहिले फर्केर आउनै सक्दैन भन्थ्यो। यो कम्युनिस्टहरूको चरित्र, यो नेपालको मात्रै कम्युनिस्टहरूको चरित्र होइन, यो सोभियत संघमा पनि कम्युनिस्टहरूको चरित्र यस्तै थियो। त्यहाँ पनि लेनिन भन्ने र ट्रोट्स्की भन्ने नेताको, स्टालिन भन्ने र बुखारिन भन्ने नेताको यस्तै। चीनमा अघि मैले भने निम्प्याओ यस्तै भएर मर्यो, त्यो लिसाओजी भन्ने यस्तै भएर जेल पर्यो। देन यो सबै सिस्टम अफ कम्युनिजमको एउटा खराबी। यही भएर तपाईँको जर्मनी टुक्रिएर दुईटा भएको थिएन त। उहाँले भन्दै हुनुहुन्थ्यो पूर्वी जर्मनी र पश्चिम जर्मनी भन्ने। पूर्वी जर्मनीमा कम्युनिस्ट शासन थियो, पश्चिम जर्मनीमा डेमोक्रेटिक बहुदलीय शासन थियो। पछि पूर्वी जर्मनी कोल्याप्स भयो, बर्लिनको वाल ढल्यो होइन। एउटै बर्लिन भन्ने सहर, यो काठमाडौँ भन्ने सहरको बीचमा रानी पोखरीबाट पर्खाल लगाए जस्तो बर्लिन भन्ने राजधानी सहरको बीचमा आधी बर्लिन सहरलाई पूर्वी जर्मनीतिर, आधी बर्लिन सहरलाई पश्चिम जर्मनीतिर पारेर ठुलो वाल लगाएर ग्रेट वाल अफ द जर्मनी भनेर। त्यहाँभन्दा उताको मान्छे उतै, उताको मान्छे उतै, नातागता थियो भने दुई देशमा भए छोरा त्यो वाल लगाउने दिन होइन। उतापट्टि गएको थियो छोरी भने उतै रही होइन। जिन्दगीमा करिब 50-60 वर्ष त्यो तिनीहरूको आफन्तहरूको भेटघाट पनि भएन। त्यस्तो गरियो। अन्तिममा के भयो? दिनै इस्ट जर्मनीको कम्युनिस्ट शासन भएकैतिरको जनताहरू उठेर आएर त्यो पर्खाल सरकार ब्लड ब्लू सबै भत्काइदियो। फेरि जर्मनी युनाइट भयो। अहिले जर्मनी संसारको 8औं ठुलो अर्थतन्त्र हो। एकदमै राम्रो देशहरू, विश्वको सबै हजुर राम्रो देशहरूमा अहिले काउन्ट हुन्छ र जर्मनी म गएको त छैन, तर मैले गएर आएको धेरै साथीहरूलाई सोधेको थियो के थियो त्यहाँ भन्दाखेरि एकदम प्रष्टै छुटिन्छ अरे क्या। यो पहिला पूर्वी जर्मनीमा थियो कि पश्चिम जर्मनीमा थियो भनेर। अहिलेसम्म पनि यो बाटो कस्तो छ भन्दा पश्चिमी जर्मनीतिरको बाटो अर्कै खालको छ, पूर्वी जर्मनीतिरको बाटो अर्को। स्कुलको बिल्डिङ कस्तो छ, यो खतम साँगुरा बाटा अनि नराम्रो स्कुलको बिल्डिङ, खोत्रे घर, रङ नलाएको घरहरू छ भने पक्का पनि यो कम्युनिस्ट शासनतिर थियो होला। यसरी छुट्टिन्छ अरे। एउटै सहर त उनीहरूले वाल लगाएर बाँडेका थिए होइन। यो सबै चिज हेर्दा एक कम्युनिस्ट शासनमा बहुदलीय लोकतन्त्र थिएन, त्यो कम्युनिस्टको खराबी हो। तर नेपालको कम्युनिस्टहरूले त बहुदल मान्छ नि त भन्ने कुरा। अब यहाँनिर एउटा लजिक उनीहरूले के भन्छ भने त्यो त इतिहासको कुरा हो। हामी नेपालकोलाई चाहिँ मान्छौँ नि त। नेपालको पनि के भर होइन। अहिले त विश्वभरि उनीहरूले भनेको अनुकूल स्थिति छैन र पो उनीहरूले मानिरहेन। विश्वभरि उनीहरूको अनुकूल स्थिति आयो भने उनीहरूले नेपालमा पनि हामी लोकतन्त्र मान्दैन भन्न सक्छ नि। किनकि उनीहरूको त सिद्धान्तमै त्यही कुरा छ। किन उनीहरूले मार्क्सवाद, लेनिनवाद, माओवाद भन्न त अहिले पनि छोडेको छैन नि त होइन। त्यसो हुनाले लोकतन्त्र मान्दैन एउटा खतरा। दोस्रो खतरा बाहिर ठुलो कुरो गर्ने, भित्रभित्र चाहिँ गुटबन्दी र सत्ता र स्वार्थका लागि मरिहत्ते गर्ने, आफ्नै साथीलाई पनि नछोड्ने मौका परेको, घाँटी राख्ने सिध्याउने। यी यति धेरै कम्युनिस्ट किन फुटेका भन्नुहोस् त?
अरू पनि फुट्छन् अलिअलि, तर कम्युनिस्ट जति धेरै त अरू फुट्दैनन् नि। कङ्ग्रेसको जस्तो काङ्ग्रेसै फुट्दैन। देखिन्छ त भित्र मिलेको यस्तो त्यो दोस्रो कम्युनिस्टहरूको खराबी। तेस्रो कम्युनिस्टहरूको खराबी भने कम्युनिस्टहरूको सिद्धान्तमा यो अघि हामीले भन्यौँ नि, यो ह्युमन डाइभर्सिटी, यो ह्युमन डाइभर्सिटी, यो मानवीय विविधतालाई कसरी संरक्षण गर्ने भन्ने पनि ठिक नीति भयो। अनि संघीयता जस्तो हुन त अलिअलि माओले गरे, उहाँले अघि उदाहरणहरू चिनको दिँदै हुँदैन होइन त्यहाँ, तर त्यहाँ पनि ऊ छ। जस्तो सिन्जियाङकै कुरा गर्ने हो भने, उइगुरीहरूकै कुरा गर्ने हो भने, इनर मङ्गोलियाकै कुरा गर्ने हो भने, अहिले त यो 10 यता सी जिनपिङ आइकन त सिन्जियाङ र उइगुरीहरू माथि त उनीहरूलाई चाहिँ त लगेर बच्चा जन्मिने बित्तिकै लगेर रेसिडेन्टल स्कुलमा राखिदिने, अनि त्यसलाई त्यो स्कुलबाट निस्किँदाखेरि त उइगुरी कल्चर, उइगुरी भाषा, उइगुरी बुवा आमाको बोल्ने उसले सबै कुरो के गरिसक्यो, बिर्सिसक्यो। 10 क्लास पास गरेर घर पठाइदिँदाखेरि ऊ हान जस्तो भइसक्छ। जातीय नरसंहार, नयाँ तरिकाको जातीय नरसंहार होइन त्यहाँ भइरहेको कि कुनै एउटा जातिको भाषा, धर्म, संस्कृति, इतिहास पुरै के गराइदिने, बिर्साइदिने होइन। कति सजिलो उपाय अप्नाएको छैन, मार्नु पनि परेन, गोली हाल्नु पनि परेन। बच्चा जन्मियो, पुलिसले उठाएर लान्छ, पढाउन लगेको भन्छ। सरकारी स्कुलमा रेसिडेन्टली पहिला प्राइमरी नर्सरी स्कुलमा राख्छ, अनि अलिक ठुलो स्कुल राख्छ, 12 पास गरेर घर पठाइदिन्छ। घरबाट फर्केर आउँदाखेरि उसले न बुवा आमासँग राम्रो आफ्नो भाषामा बोल्न जान्दछ होइन, न धर्म जान्दछ, न संस्कृति जान्दछ। म्यासिभ प्रब्लम छैन। टिबेटकै कुरा गरौँ न, तपाईँहरूको अरू के कुरा गर्ने, टिबेटको कुरा त अझै तपाईँहरू नजिकबाट बुझ्न सक्नुहुन्छ। टिबेट भनेको के थियो? टिबेट भनेको करिब 25 लाख वर्ग किलोमिटर भएको एउटा स्वतन्त्र देश थिएन 1951 सम्म होइन। त्यहाँ दलाई लामाको शासन हुने, बौद्ध परम्पराको सिस्टमहरू हुने, त्यो थियो नि त। अनि चाइनिज इन्भेन्सन पछि अहिले यो यता 51 यताको टिबेट तपाईँ हेर्नुहोस्, त्यहाँ टिबेटमा पनि त्यहाँको टिबेटियन भाषा, टिबेटियन संस्कृति, टिबेटियन धर्म एकदम चरम दमन गरेर न्याकेको त छैन, तर फैलिन कति दिएको छ होइन। यो कुरा पनि हामीले चाहिँ, त्यसैले ह्युमन डाइभर्सिटीको कुरा कम्युनिस्टहरूको सिद्धान्तमा त दाल भात तरकारी सबै थोक सरकारी सबै बराबरी भने जस्तो यो ह्युमन डाइभर्सिटीलाई कम्युनिस्ट सिद्धान्तले पनि त्यति राम्रो मान्दैन। यद्यपि हजुर गर्दैन। माओको सिद्धान्तमा पनि त्यो धेरै छैन, तपाईँको मार्क्सको सिद्धान्तमा पनि त्यो एकदमै थोरै छ। लेनिनको चाहिँ अलिकति थियो। लेनिनले चाहिँ उसले उत्पीडित राष्ट्रियताहरूको स्वतन्त्रताको अधिकार भन्ने एउटा थेसिस लेखेका थिए होइन, द क्वेसन्स अफ द सेल्फ डिटर्मिनेसन अफ नेसन भन्ने अङ्ग्रेजीमा, र उसले सोभियत संघ भनेर बनाएका थिए। सोभियत संघ त बनाए उनले होइन, अहिले जुन टुक्रिएर 16वटा भयो होइन, त्यहाँ टुक्रियो युक्रेन, ताजिकिस्तान, बेलारुस होइन, जर्जिया, यो सारा टुक्रिएर भिन्न भिन्न देश भयो। जतिखेर उसले सोभियत संघ बनाए, सोभियत संघ बनाउँदाखेरि ती राज्यहरूको गुनासो पनि के थियो भने फेरि त्यहाँ रुसीहरूको हामीमाथि के भयो, डोमिनेसन भयो। हामीमाथि रुसी भाषा लादियो। इभन कि त्यहाँ अब त प्रदेश होस् भनिदिएको छ, त जर्जिया प्रदेश होस्, त युक्रेन प्रदेश होस्, त तुर्कमेनिस्तान प्रदेश होस्, त काजाकिस्तान प्रदेश होस् भनेर प्रदेशको नामाकरण त दिएको छ। तर दिएर के गर्ने? पार्टीको अर्गनाइजेसन सिस्टम यस्तो छ, जनवादी केन्द्रीयता भन्छ। सबैभन्दा माथि चाहिँ केन्द्रीय कमिटी हुन्छ, केन्द्रीय कमिटीभन्दा माथि पोलिट ब्युरो हुन्छ, पोलिट ब्युरोभन्दा माथि महासचिव हुन्छ। त्यो जो महासचिव हुन्छ त्यो रुसकै हुन्छ, अनि त्यसले मस्कोबाट चाहिँ डिसिजन गरेर पठाउँछ। अनि प्रदेश पार्टीहरूले के गर्नुपर्छ त माताहत पार्टी होस् भनेर माथिको निर्णयहरू सबै लाग्नुपर्छ। त्यसरी त ह्युमन डाइभर्सिटीको रक्षा हुँदैन नि त। ह्युमन डाइभर्सिटीको रक्षा हुन त प्रदेशको चुनाव हुनु पर्यो, प्रदेशमा प्रदेशको भाषाको होइन संरक्षण हुनु पर्यो, प्रादेशिक भाषाहरू हुनु पर्यो, सरकारी काम, त्यो प्रदेशको चाहिँ स्वायत्तता हुनु पर्यो। त्यो अर्को कम्युनिस्टहरूको एउटा खराबी विश्वमा के देखियो भने यिनीहरूको अर्थतन्त्रको जुन ढाँचा थियो नि, सुरुमा सबै चिज बराबर हुन सक्छ, राष्ट्रियकरण गर्ने भने, उत्पादन साधनहरूको राष्ट्रियकरण गर्ने होइन, जमिन पनि सबैको, जमिन कसैको निजी हुँदैन, घर कसैको निजी हुँदैन
सिद्धान्त उनीहरूले लागू गरे। त्यसले के गर्यो त, सुरुको केही समय त यो ठिक भयो, मार्क्सले भने जस्तो, लेनिनले भने जस्तो शासन आयो भनेर मान्छेहरू फुर्के, 5-10 वर्ष त त्यो चल्यो। पछि के प्रब्लम भयो भने त्यहाँ इक्वालिटी भइसक्यो। मान्छेको श्रमको प्रेरणा के हो? वाइ तपाईँ काम गर्नुहुन्छ, किन काम गर्नुहुन्छ एकपल्ट सोच्नुहोस् त कसैले, सबैले भन्नुहोस् त। तपाईँलाई हामी खेत जोत्दैछौँ, किन खेत जोत्छौँ? या हामी ठेला चलाउँदैछौँ, किन ठेला चलाउँदैछौँ? होटल चलाउँदैछौँ, किन होटल चलाउँदैछौँ? अनि सरकारले सबै थोक दिएपछि त त्यो जरुरी हुन्छ? मान्छेको श्रमको प्रेरणा भनेको उसको आर्थिक प्रतिफल हो रहेछ। अहिले आएर बुझ्दा डाइरेक्ट पैसामा आओस् कि नआओस्, तर काम गरिसकेपछि मान्छेले के चाहन्छ? त्यसबाट केही न केही रिटर्न चाहन्छ। रिटर्न चाहँदैन भने काम गर्दैन, हो कि होइन? एक दुईवटा उचाल्नु हुँदैन। खेत चाहिँ जोत्छु, मकै पनि छल्छु, मकै चाहिँ फल्दैन भन्यो भने तपाईँ खेत जोत्ने या मकै छर्ने गर्नुहुन्छ कि गर्दैन? हजुर, मकै पनि छरिँदैन, खेत पनि जोडिँदैन। ठेला चलाउँछु भनेपछि ठेला चलाएर कुनै सामान कहीँ पुर्याइसकेपछि त्यो मान्छेले के गर्छ? पैसा दिन्छ। म ठेला चाहिँ पुरा चलाउँछु, त्यो ठेला चलाएर त्यसको सामान चाहिँ उसको घरसम्म या गेटसम्म पुर्याइदिन्छु, तर त्यसले मलाई ज्याला चाहिँ दिँदैन भन्यो भने त्यो मान्छेले ठेला ठेल्छ? कहिल्यै ठेल्दैन। मान्छेको श्रमको प्रेरणा भनेको उसको रिटर्न हो, होइन? मान्छे विद्यार्थी पढ्छ, दुःख गरेर पढ्छ, जतिसुकै दुःख गरे पनि ऊ जाँच पास भएको पनि मानिँदैन, उसले सर्टिफिकेट पनि आउँदैन भन्यो भने उसले पढ्छ? कुनै न कुनै रिटर्न हुन्छ। तपाईँ फुटबल खेल्नुहुन्छ, पसिन असिन पाएर कुद्नुहुन्छ, त्यो कुद्न सजिलो छ? सजिलो छैन। तर तपाईँले के भने उसको एउटा एम छ कि मैले गोल गरेँ भने लाखौँ दर्शकहरू खुसी हुन्छ नि त, त्यसपछि मेरो खेलकुद क्यारियर चाहिँ के हुन्छ? बढ्छ भन्ने उसलाई पर्छ नि। हरेक कामको पछाडि मान्छेले रिटर्न खोज्दो रहेछ। त्यसो हुनाले यो सबै चिज सरकारी, सबै चिज राष्ट्रियकरण गर्यो भने मान्छेले काम गर्न छोड्दो रहेछ। अनि काम गर्न छोडेपछि के हुँदो रहेछ त? सरकारको आम्दानी घट्दो रहेछ, राजस्व घट्दो रहेछ, सरकारको स्टोरहरूमा माल हुँदैन। स्टोरमा माल नहुँदैछ सरकारले बाँड्छ के सरकार भनेको मन्त्री प्रधानमन्त्रीसँग कुनै जाडुको छडी हुन्छ कि फुट गरेर घुमाउने बित्तिकै गोदामभरि चामल हुने, फुट गरेर घुमाउने बित्तिकै गोदामभरि दाल के अरे पाउरोटी हुने या अरू कपडा हुने, त्यस्तो चिज त हुँदैन। गभर्मेन्टले सबै चिज दिनुपर्छ भनेर कहिले काहीँ हामी सस्तो कुरा गरिदिन्छौँ। गभर्मेन्ट भनेको हो नै के र? गभर्मेन्टको कुन प्रधानमन्त्री, कुन राष्ट्रपति, कुन मेयरसँग चाहिँ जाडोको छडी चलाएर चाहिँ सबै चिज हुने? संसारको सबै चिजहरू बन्छ त मान्छेको श्रमबाट बन्छ। मान्छेले काम गरेन भनेदेखि त केही पनि हुँदैन। न फ्याक्ट्री चल्छ, न गाडी चल्छ, न गाडी बन्छ, न खेत जोतिन्छ, न गहुँ फल्छ, न मकै फल्छ, होइन? केही पनि हुँदैन। त्यसै कम्युनिस्ट सिस्टममा माओको फेलर र देङको उदयको कारण के थियो भने यही माओले कृषि कम्युन भनेर लगाइदिए। त्यो जमिन कसको? कसैको होइन। त्यसमा जोत्छ कसले त? तिमीहरू मिलेर जोत, अनि अब के हुन्छ? मिलेर जोतेर रिटर्न त बराबरी आउँछ। धेर पढे पनि नम्बर उही, थोर पढे पनि नम्बर उही भनेपछि किन दुःख गरेर पढ्ने? सरकारले भरिदिने उति नै हो भने मरिकन किन जोत्ने भन्ने खालको हिसाबबाट उत्पादनहरू नहुँदो रहेछ। त्यसरी उत्पादन नहुँदो रहेछ। त्यसो हुनाले यो चारवटा खराबीले गर्दा संसारभरि कम्युनिस्ट पार्टीहरूको शासन ढल्यो। मैले भने कि कम्युनिस्ट पार्टी एक त बहुदलीय लोकतन्त्र त्यहाँ भएन, चुनावहरू भएन, त्यो गलत कुरा थियो। दोस्रो कुरा, पार्टी नेताहरूले बाहिर आदर्शको कुरा गर्थे, भित्रभित्र यिनीहरू गुटबन्दी गर्थे, एकअर्कालाई पेल्थे, मार्थे, होइन? त्यो खराबी थियो। तेस्रो कुरा, यिनीहरू यो जातीय विविधताप्रति त्यति उदार थिएनन्, होइन? त्यहाँ त्यो खराबी थियो। चौथो कुरा, यिनीहरूले अर्थतन्त्र पनि ठिक ढङ्गले चलाउन जानेन। यो चारवटा कारणले गर्दा कम्युनिस्टहरू ढल्यो। अब तपाईँ हाम्रो पार्टी के हो त? हामी पूर्व कम्युनिस्टहरू भए पनि हामी यो चारवटा खराबीहरूबाट मुक्ति खोजिरहेको मान्छे। यो चारवटा खराबीबाट के गरिरहेको? जुन चारवटा कम्युनिस्टहरूको गल्ती हामी देखाइरहेछौँ, मुख्य, अरू धेरै देखाउन सकिन्छ, यसबाट मुक्ति खोजिरहेको मान्छे। त्यसैले मैले भने जी जनता समाजवादी पार्टीको मान्छेले उसले राजावादी विचार पनि मन पराउँदैन, जसले कांग्रेसमा पनि अपूर्णता छ भन्छ र जो कम्युनिस्टहरूबाट पनि मानव मुक्ति चाहिँ पार लाग्दैन भन्ने विश्वास गर्छ, त्यस्तो मान्छेहरू जनता समाजवादी पार्टीमा
लाग्ने यो अब तपाईँले त्यसो हुनाले त्यसमा के त जनता समाजवादीको चाहिँ के त तरिका भन्ने कुरा तपाईँहरूको होला। जनता समाजवादी पार्टी भनेको चाहिँ मूलत यो समाजवादी धारको पार्टी हो, विचारको हिसाबले। कम्युनिस्टहरू भनेको साम्यवादी हो, यहाँनिर भिन्नता बुझ्नुपर्छ है। कम्युनिस्टहरू भनेको साम्यवादी हो, काङ्ग्रेसीहरू भनेको पुँजीवादी या उदारवादी हो होइन। हाम्रो एउटा के दाबी हो भने राजावादीहरू त राजावादी भइहाल्यो, उनीहरूलाई समाजवाद किन चाहियो? अनि नेपालमा समाजवादको कुरा हुन्छ। समाजवाद ल्याउन समाजवादी नै पार्टी चाहिन्छ कि पुँजीवादी पार्टीले त पुँजीवादै ल्याउने होला, साम्यवादी पार्टीले त साम्यवाद ल्याउने होला। समाजवाद चाहिएको हो भने त समाजवादी नै पार्टी चाहियो नि त। यदि नेपालको आवश्यकता आज समाजवाद हो भने त्यसका लागि पुँजीवादी पार्टी भएर पनि हुँदैन, साम्यवादी पार्टी भएर पनि हुँदैन। त्यसको लागि समाजवादी पार्टी नै चाहिन्छ भन्ने एउटा समाजवादी पार्टीको यो एउटा कुरा भयो, एउटा हो। अब दोस्रो यो भयो विचारको मूल कुरा। समय भयो म यसलाई तपाईँहरूलाई चित्रमा अलिकति व्याख्या गर्थेँ, भ्याएन। अब आज क्लास पनि यस्तै छ, अलिक मूल कुराहरू। एउटा विचारको कुरा, यो विचारले समाजवादी पार्टी। दोस्रो कुरा अब शासन प्रणालीको कुरा। एउटा भयो विचारको कुरा, एक नम्बर कुरा है, राजनीतिको एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा विचारको। दोस्रो कुरा अब राजनीतिक प्रणालीको बहस। अहिले कस्तो छ हाम्रो राजनीति? पहिला राजा हुँदा कस्तो थियो? एक दलीय थियो, पञ्चायती थियो, पार्टी खोल्न पाइँदैन थियो, मान्छेहरू जेलमा हुन्थे होइन। पार्टी नारा जुलुस गरेपछि थुनामा पारिन्थे। मै पञ्चायतमा 2 पल्ट जेल बसेको मान्छे होइन। तपाईँको कयौं साथीहरू, त्यो पञ्चायतको सिस्टम। अब अहिले कस्तो छ भने यो 46 सालदेखि यो अहिलेको संविधान बन्नुभन्दा पछाडि अलिक फरक भएको छ। यो फरक हुनुको कारण चाहिँ मूलत मधेस जनविद्रोह या आदिवासी जनजाति आन्दोलनहरू हुन् होइन, जसले संघीयता समानुपातिकता ल्याए। नभएदेखि के थियो बीचमा? बहुदलीय व्यवस्था, पार्टीमा लाग, टिकट पाऊ। अनि टिकट नेताले मन परायो भने दिन्छ, मन पराएन भने दिँदैन। अनि टिकट नपाई तपाईँ जित्नुहुन्न। अब टिकट त पाउनुभयो, नेताले कस्तोलाई टिकट दिन्छ? जसले अलिकति जिल्लामा गएर धेरै पैसा खर्च गर्न यताउता गर्न सक्छ त्यस्तो मान्छेलाई टिकट दिन्छ। अनि पैसा खर्च नगरिकन चुनाव जितिँदैन भन्ने यो हाम्रो अहिलेको पोलिटिकल सिस्टम। अनि के हुन्छ? एकातिर हामी बहुमतको लोकतन्त्र भनेको बहुमतको सरकार हो भन्छौँ, तर बहुमत कसको? मैले त अहिलेसम्म नेपालमा 46 सालदेखि त्यहाँ जति पनि चुनाव भए कुनै पनि पार्टीले जनताबाट बहुमत ल्याएको त देख्दै छैन। अस्ति कम्युनिस्टहरूले भने हामीले झन्डै 2/3 बहुमत ल्यायो, तर भोटमा हेर्नुहोस् त उनीहरूले कति भोट ल्याएको थिए? 50% भन्दा बढी भोट ल्याएको थिए हजुर? थिएन नि त। बहुमत भन्नाले यहाँनिर एउटा क्वेसन आउँछ कि यदि डेमोक्रेसी भनेको बहुमतको शासन हो भने बहुमत चाहिँ कसको? के काउन्ट गरेर, के गणना गरेर गनेर चाहिँ यसको यो बहुमत हो भन्ने? हाम्रो पार्टीको भनाइ के हो भने बहुमत भनेको मतदाताको बहुमत हो। यहाँनिर एउटा भिन्नता तपाईँले बुझ्नु। हाम्रो पार्टीको भनाइ के हो भने लोकतन्त्रको बहुमत भनेको के हो? 18 वर्ष उमेर पुगेका, अझ 18 वर्षको विभेद पनि हटाउनुपर्छ भन्ने हो हाम्रो पार्टीको। यो 16 वर्षमा नागरिकता पाउने, 18 वर्षमा भोट हाल्न पाउने। किन? नागरिक भइसकेपछि भोटिङ राइट्स हुँदैन हजुर? हुनु पर्यो नि, भोट हाल्नु पर्यो कि नागरिकतै 18 वर्षमा दिउँ? ठिक छ, त्यो गर्न पाइन्छ। तर नागरिक भएपछि उसको त ऊ त देशको अघि हामीले समानताको सिद्धान्तमा आयो नि। अब नागरिक भइसकेपछि त सबै नागरिक के हो त? बराबर हो भने 2 वर्ष चाहिँ उसले भोट नहालिकन किन बस्नु पर्ने होइन? अब एउटा कुरा। दोस्रो कुरा 18 वर्षमै भोट हाल्ने हो भने पनि बहुमत कसको? संसदको बहुमत कि हजुर? 18 वर्ष कटेका जनताको बहुमत। लोकतन्त्र कुन लोकतन्त्र बलियो लोकतन्त्र? अहिले राष्ट्रपति विद्यादेवी भण्डारी ऊ रानी महारानी होइनन्, वंशबाट आएकी होइनन्, ठिक छ। तर के तपाईँ हामीले भोट हालेका छौँ विद्यादेवी भण्डारीले? हाम्रो भोटको 50% भन्दा भोट बढी पाएर उनी राष्ट्रपति भएकी हुन्। सोलुको मान्छेले विद्यालाई भोट हालेका छ। अनि उनको सोलुको मान्छेप्रति उनको सम्बन्ध के? उनको माया के? उनको रसायन के?
अनि केपी ओली अथवा अहिलेको शेरबहादुर देउपा, शेरबहादुर देउपालाई तपाईँहरूले भोट हाल्नु भएको छ? हजुर, देउपाले कहाँबाट जितेको? डडेलधुराबाट। डडेलधुरा भनेको के हो? नेपालमा 77वटा जिल्ला छन्, 77 मध्ये एउटा जिल्ला हो। त्यो जिल्लाको पनि फुल भोट ल्याएर जितेको हो र, 50% भन्दा बढी भोट ल्याएर जितेको हो र। अनि केपी ओली अस्तिसम्म प्रधानमन्त्री थिए, कहाँको प्रधानमन्त्री? कहाँबाट जितेको? झापाबाट। झापा भनेको के? 77 जिल्ला मध्ये एउटा जिल्ला। अनि त्यो 77 जिल्ला मध्ये एउटा जिल्ला झापाको पनि 5वटा निर्वाचन क्षेत्र मध्ये एउटा दमक निर्वाचन क्षेत्र, एउटा निर्वाचन क्षेत्र। त्यो 5वटा निर्वाचन क्षेत्रको पनि एउटा निर्वाचन क्षेत्रको 50% भन्दा बढी भोट ल्याएको हो र होइन हो नि? खोइ डेमोक्रेसी, यो संसदीय लोकतन्त्रमा डेमोक्रेसीको सिद्धान्त खोइ कहाँ लागू भयो त? भएन नि। त्यसैले हाम्रो पार्टीको सिस्टममा आयो भने अब कस्तो हुन्छ त? यो कांग्रेस कम्युनिस्टले त यसो ल्याउँदैनन्, राजावादीले ल्याउने कुरै होइन। हामीले के भन्यौँ भने सबैभन्दा पहिला संघीयता र लोकतन्त्रको अन्तर सम्बन्ध मिलाउनु पर्यो होइन। त्यसको लागि के गर्नु पर्यो भन्दा कम्तीमा 10वटा भर्ने गरी 10+1 भनेको अघि उहाँले व्याख्या गर्नुभयो होला। 10+1 हामी भन्दैछौँ नि, 10+1 भनेको 10-11 भनेको होइन। तपाईँलाई कहिलेकाहीँ भ्रम पर्ला। यो पार्टीले हामीले कम्तीमा 10 प्रदेश, 11 प्रदेश पनि हुन सक्छ, 12 प्रदेश पनि हुन सक्छ, 13 प्रदेश पनि हुन सक्छ भनेको बुझ्नुभयो क्या? तर नेपालको फेडरलिजम कम्तीमा 10 प्रदेश नभइकन मिल्दैन। जस्तो अमेरिकामा 50वटा प्रदेश छ, कसैको टाउको दुख्दैन। अहिले नेपालीहरूलाई सोध्नुहोस्, अस्ति भर्खरै तपाईँले हेर्नुभयो नि त अमेरिका जाने डिबी भर्नेहरूको लाइन होइन। अनि त्यहाँ अमेरिका जाँदा 50 प्रदेश भयो, प्रदेशको संख्या घटाउनु पर्यो, धेर भयो भनेर कसैले भनेको? हजुर, अनि प्रदेशै नभएको देशको डिबी भर्नु नि त, किन त्यो 50वटा प्रदेश भएको देशको डिबी भर्नु? अनि यहाँका यी धनीमानी भनिएकाहरू शक्तिशाली यी देशका धनीमानी भनिएकाहरू, यी खानदानिया हो भनिएकाहरू, पूर्व प्रशासक भनिएकाहरू, पूर्व सांसद भनिएकाहरू, यी राणा साहब पञ्चहरूका चाहिँ खानदानिया परिवार भनेकाहरू मेरो चाहिँ साथ त अमेरिकामा होइसिन्छ भने किन ताउलाई बसे? छोरी त उतै छ, मेरो कान्छी छोरी के अरे क्यालिफोर्नियामा, जेठी छोरी उतापट्टि टोरन्टोमा के भन्दै बस्छन् नि। तिनीहरूले त भन्नु पर्यो नि मेरो छोरी चाहिँ त अमेरिका गए, 50वटा प्रदेश छ, खत्तमै भयो, प्रदेशै प्रदेश भएको देशमा गयो भन्छन् त्यस्तो। हजुर, युनाइटेड स्टेट अफ अमेरिका हजुर, उल्टै भोज। यस्तो बेकु नेपाल रविन्द्र मिश्र यो संहिता खारिज गर्नुपर्छ भनेर छ नि, बसेर आयो बेलायत, जागिर खायो स्टर्लिङ पाउन्डमा बीबीसीको। छोराछोरी दुइटै अहिले पढ्दैछ लन्डनमा, अनि नेपालमा बसेर के भन्छ? संहिता खारिज गर्नुपर्छ। नेपालमा संहिता उहाँ स्कटल्यान्डमा वेल बेलायतमा 4वटा राज्यहरूको जोइन्ट हो नि, युके हो इङ्ल्यान्ड, स्कटल्यान्ड, वेल्स र नर्दर्न आयरल्यान्ड हो। 4वटा प्रदेशहरूको, 4वटा राज्यहरूको सुरुदेखिकै 4वटा राज्यहरू जोइन्ट भएर एउटा देश बनाएर त्यसको नाम युके राखेको हुन्छ होइन। त्यो होइन। अब यस्तो भ्रम के हाम्रो देशमा? हामीले के भनेको भने यो जिल्ला अञ्चल विकास क्षेत्र भन्ने चाहिँ संहिताको सिद्धान्त होइन। हामीले यहाँ अर्को जिल्लाको मोह भरिदिएका छन् है। म तपाईँहरूलाई एकदम भन्छु, जिल्ला भन्ने बनेको नेपालमा कति सालमा कसैले भन्न सक्नुहुन्छ? जिल्ला पनि हाम्रो आइडेन्टिटी हो। जिल्ला बनेको त राजा महेन्द्रले 17 साल पुस 1 गते पञ्चायती व्यवस्था लागू गर्यो, बिपीलाई जेल हाल्यो। त्यसपछि यो तुलसी गिरी, यो सूर्यबहादुर थापा, विश्वबन्धु थापा भन्नेहरूलाई उनले पावरमा ल्यायो महेन्द्रले होइन। अनि तिनीहरूले 19 सालमा चाहिँ एउटा आयोग बनाएर यो 14 अञ्चल 75 जिल्ला र 5 विकास क्षेत्र त त्यो धेरै पछि
30 सालपछि महेन्द्र भन्दा पनि पछि सुरु गरेको। अनि हामीलाई के बनाइदियो भने जिल्ला नै पहिचान हो जस्तो। अनि संघीयताको बेला जिल्ला काट्ने कुरा आयो, कहीँ अखण्ड बागलुङ भन्छन्, कहीँ अखण्ड चितवन भन्छन्। जब कि त जिल्लाले तपाईँलाई यसरी काट फेर पारिदिएको छ होइन, त्यो कुरै बुझिरहेको छैन तपाईँ। त्यसरी प्रदेश भन्दैन। तपाईँ अमेरिकाको नक्सा एकपल्ट यसरी राखेर हेर्नुहोस् गुगलमा, अहिले त सबैको छ नि, भरे घरमा गएर एकपल्ट हेर्नुहोस्। त्यहाँ त्यो हेर्नुहोस् त, त्यहाँ कुनै प्रदेशहरू यस्तो चुच्चो छ, कुनै प्रदेशहरू यस्तो गोलो छ, कुनै प्रदेशहरू यस्तो लाम्चो छ, कुनै यस्तो ठाडो परेको छ। किन त्यस्तो हुन्छ? कि त्यो मानव जातिको इतिहास त्यहाँ कसरी बन्दै आएको थियो होइन। जस्तो तपाईँ अघि अङ्काजीले भन्दै हुन्थ्यो शेर्पा कम्युनिटी उत्तर दक्षिण भएर बस्छ र शेर्पा कम्युनिटी त पूर्व पश्चिम भएर बस्छ भनेको मतलब उत्तरी सोलुको पनि, के अरे ताप्लेजुङको पनि, सम्बरसभाको पनि, भोजपुरको पनि, रामेछापको पनि होइन। अनि तपाईँको के अरे यी जिल्लाहरूको उत्तरतिर भयो भने त्यहाँ के अरे ओखलढुङ्गाको पनि, खैजीदेम्बातिर होइन। अनि उत्तर भयो भने त्यहाँ शेर्पा कम्युनिटी हुन्छ। यदि शेर्पा कम्युनिटीलाई तपाईँले एउटा स्टेटमा ल्याउनु हुन्छ भने त्यहाँनिर त कस्तो प्रदेशको कल्पना गर्नु पर्यो? यस्तो लाम्चो प्रदेशको कल्पना गर्नु परेन। अनि मधेसलाई एकतिर ल्याउनुहुन्छ भने मधेसको तलबाट यस्तो लाम्चो कल्पना गर्नु परेन। अनि मानिलियो नेवार कम्युनिटीको एउटा भाषा संस्कृति प्रादेशिक भाषा बनाइदिन चाहनुहुन्छ भने यस्तो काठमाडौँ वरिपरि कल्पना गर्नु परेन हजुर, गोलो पर्नु परेन। अनि ठाउँ फरक हुने रहेछ नि त। त्यो अमेरिकाको स्टेट किन फरक छ भने अमेरिकाको थोरै हिस्ट्री अघि पनि उहाँले भन्नुहुन्थ्यो कि अमेरिकी स्वतन्त्रता भनेको 1776 होइन। त्यहाँ यस्तो इन्ट्रेस्टिङ छ, यो टाइम भयो यो कथा मैले तपाईँलाई थोरै भन्न चाहन्थे कि जर्ज वासिङटन भन्ने मान्छे र हाम्रो पृथ्वीनारायण शाह भन्ने मान्छे, पृथ्वीनारायण शाह 7 वर्ष मात्रै जेठ हो। ध्यान दिनु है यो कुरा, कति वर्ष भने मैले 7 वर्ष। जर्ज वासिङटन भनेको को? अमेरिकाको पहिलो राष्ट्रपति, जसको नाममा अहिले वासिङटन डिसी भन्ने राजधानी सहर चाहिँ बनाइएको छ होइन। जर्ज वासिङटनलाई त्यहाँको राजा हो भनेको थियो, बुझ्नु भएन? तर उसले मानेन। अमेरिका भन्ने देश त थिएन नि त। अमेरिका भन्ने देश त के थियो त? बेलायतको उपनिवेशहरूको टुक्रा थियो। बेलायतले चाहिँ टुक्रा पारेर डिभाइड गरेर शासन गर्थ्यो। अनि उनीहरूले 13वटा स्टेटले, सुरुमा 50वटा थिएन, 13वटा स्टेटले घोषणा गरे कि अबदेखि हामी बेलायतको सरकार मान्दैन, बेलायत फिर्ता जा बेलायत। जर्ज वासिङटनले स्वतन्त्रता सेनानी बनाए। एक्स आर्मीहरूको चाहिँ बेलायती सेनाकै जर्नल थियो होइन। एक्स आर्मीहरूबाट चाहिँ उनले गरे, ठुलो सङ्ग्राम भयो, ठुलो लडाइँ भयो। अन्तिममा बेलायत निस्केर हिँडेपछि अमेरिका स्टार्ट भएको थियो कतिवटा स्टेटबाट? 13वटाबाट। अनि छेउछाउका स्टेटहरू हेर्नुहोस्, यहाँ उल्टो कुरो गर्छन् कि संघीयता भयो भने देश छ होइन। त्यहाँ हेर्नुहोस् त जस्ट अपोजिट छ। 13वटाबाट सुरु भयो, अलिकति छेउकोले के भन्यो म पनि आउँछु भनेर थपिन्न पो थाल्यो। टुट्ने होइन त, 14 भयो, 15 भयो, 16 भयो, 17 भयो, छेउछाउका झन थपिँदै कतिवटा पुगे त? 50वटा पुगे। जुन स्टेट त्योभन्दा अगाडि जस्तो थियो हिस्ट्रीमा, त्यो हिस्टोरिकल स्टेटलाई उनीहरूले जस्ताको तस्तै के गरे त? संघमा सामेल गरे। यसरी उनीहरूको बन्यो भने फेडरलिजमको कन्सेप्ट भनेको त टुटाउनु त होइन रहेछ। किन संसारको सबै आधुनिक फेडरलिजमको सबैभन्दा ठुलो इक्जाम्पल त के हो त? अमेरिका नै हो। 50-50वटा हिस्टोरिकल स्टेटहरू मिलेर बसेको छ। त्यहाँभन्दा ठुलो फेडरलिजमको सक्सेसफुल इक्जाम्पल के हुन्छ होइन? त्यो मोडल हो। अब तपाईँको मैले के कुरामा भन्दै थिएँ भने जिल्ला, यो पहिला त निर्माण हामीले के भनेको भने 10+1 मा पहिला के गरौँ त? यो देशलाई स्टेट बनाऊ। कतिवटा स्टेट हुन्छ होइन? त्यो स्टेट बनाएपछि स्टेट पपुलेसनको आधारमा हामीले केन्द्रीय संसदको सिट संख्याहरू बाँडिदियो होइन।
र त्यो स्टेटहरूको एउटा जोइन्ट फेडरेसन क्यान सेन्ट्रल गभर्मेन्ट हुन्छ र त्यो सेन्ट्रल गभर्मेन्टमा होल देशभरिको जनताले बहुमतले भोट हालेर के गर्ने राष्ट्रपति बनाउने यहाँ प्रधानमन्त्री र राष्ट्रपति भन्ने दुईटा पद हुँदैन। अब यहाँनिर एउटा कुरा हुन्छ नि त राष्ट्रपति भयो भने त झन् कुनै एउटा जातकोले जित्छ भन्ने यहाँनिर तर्क आउँछ। तर तपाईँको हाम्रो जुन जातीय संरचना छ तलको होल भोटको 50% ल्याउन कुनै एउटा जातकोले पुग्छ हजुर? यहाँ कस्तो मान्छेले जित्छ? जब 2 वा 2 भन्दा बढी जातीय समुदाय या प्रदेशहरूले समर्थन हासिल गर्न सक्छ त्यसले ल्याउने हो। यो कुरा हामीले ध्यान दिनु, किन हाम्रो देशमा कुनै पनि जातिको 50% भन्दा बढी भोट एकल भोट छैन। न मधेसीको छ, न जनजातिको छ, न बाहुन जातिको छ, होइन, न दलितको छ, न मुस्लिमको छ, कुनै पनि जातिको छैन। त्यस्तो मान्छे राष्ट्रपति आउँछ जसलाई बढी भन्दा बढी जातीय समुदायले या बढी भन्दा बढी प्रदेशको जनताले या बढी भन्दा बढी मतदाताले सपोर्ट गर्छन् र त्यो जुनसुकै जातिको हुन्छ। एउटा कुरा। अर्को इन्ट्रेस्टिङ कुरा तपाईँहरूलाई भन्नु म, त्यसरी पियर सिस्टममा राष्ट्रपतिको चुनाव गर्दा त्यो राष्ट्रपति र उपराष्ट्रपतिको जुन जोडा भन्छ नि त्यो जोडा यहाँ हाम्रो अहिलेको मेयर उपमेयरको जस्तो हुँदैन। त्यो जस्तो हाम्रो कहिले मेयर उपमेयरमा महिला पुरुष हुनुपर्छ भन्ने छ नि त। तर के हुन्छ त्यो त्यहाँ तपाईँको के हुन्छ भने मेयर एउटा पार्टीकोले जित्न सक्छ, उपमेयर अर्को पार्टीले जित्न सक्छ। अहिले तपाईँको अमेरिकाको पियर अफ राष्ट्रपति हेर्नु त जो बाइडेन र कमला ह्यारिस। जो बाइडेन पुरुष हो, गोरा समुदाय, कमला ह्यारिस के हो इन्डियन्स हो, कालो समुदायको हो, महिला पनि हो। तीनटा कुराको तीनटा कम्युनिटीको जोड हुन्छ कमला। एक उनी महिला हुन्, 2 उनी जमैकन भनेको अफ्रिकन बाउकी हुन्, 3 उनी एसियन इन्डियन आमाकी हुन्, होइन। तीनटा कम्युनिटीको त्यहाँ के हुन्छ आस्था गएर चाहिँ जोडिन्छ। अब त्यहाँको इलेक्सन सिस्टममा के हुन्छ, जो बाइडेन जित्ने कमला ह्यारिस हार्ने या कमला ह्यारिस जित्ने जो बाइडेन हार्ने हुन्छ नि हुँदैन? हुँदैन। जो बाइडेन जित्यो कमला पनि जित्यो, त्यसलाई पियर सिस्टम भन्छ, बुझ्नुभयो नि, होइन। जो बाइडेन हारेको भए ऊ पनि हारेको मानिन्छ। त्यो दुईटैले ल्याएको भोट के हुनुपर्छ, मोर देन 50%। त पियर सिस्टम हो क्या। राष्ट्रपतिलाई भिन्नै भोट, उपराष्ट्रपतिलाई भिन्नै भोट दिनु पर्दैन। यो भोट फलानु पार्टीको लागि भनेर दिएपछि उसको त्यो भोट राष्ट्रपतिलाई पनि हो, उपराष्ट्रपतिलाई पनि हो, हजुर। अनि नेपालमा यदि हामी यो इलेक्सन सिस्टममा गयौँ भने के हुन्छ, राष्ट्रपति एउटा कम्युनिटी र एउटा लिङ्गबाट हामी पियर बनाउन सक्छौँ, अनि उपराष्ट्रपति अर्को कम्युनिटी र अर्को लिङ्गबाट हामी पियर बनाउन सक्छौँ। त्यसमा पनि साइक्लिङ गर्न सक्छौँ। फर्स्ट टर्म चाहिँ बाहुन छेत्रीहरूबाट राष्ट्रपति थियो, मधेसी महिलाबाट उपराष्ट्रपति थियो, अर्कोचोटि जनजाति महिलाबाट राष्ट्रपति बनाउने, अर्को मधेसी पुरुषबाट उपराष्ट्रपति बनाउने। पियर सिस्टमको क्यान्डिडेटसिप तपाईँ बनाउन सक्नुपर्छ। त्यसो गर्दा त 4-5 चुनाव हुँदा नहुँदा त अहिलेको उहाँले यो 38वटा प्रधानमन्त्री एउटा पनि अनुहारको आएन भनेर देखाउँदै हुनुहुन्थ्यो नि। यदि हामीले भनेको इलेक्सन पियर सिस्टममा अल्टर गरेर राष्ट्रपति र उपराष्ट्रपति दिने र जनताको बहुप्रत्यक्ष 50% मोर भोटले जित्नुपर्ने सिस्टम बनाइदिने हो भने 4-5वटा चुनाव भइसक्दाखेरि कुनै देशमा एउटा यस्तो समुदाय रहँदैन जुन समुदायको या त राष्ट्रपति नभएको होस् या त उपराष्ट्रपति नभएको होस्। कुनै न कुनै इलेक्सनमा कुनै न कुनै कम्युनिटीबाट या त राष्ट्रपति आउँछ या त उपराष्ट्रपति आउँछ। अनि यो 38वटा प्रधानमन्त्री हेर्नै पर्दैन, 15वटा जति राष्ट्रपति र उपराष्ट्रपतिको फोटो राखिसकेपछि हिस्ट्रीमा सबै जातिहरू त्यो मूल पदमा के गर्छ, आउँछ। अब तपाईँ हजुर राष्ट्रपति र उपराष्ट्रपति पदलाई अथवा देशको सर्वोच्च पावरलाई हामीले के गर्नु सक्छ। अब प्रदेशमा के हुन्छ, मानिलियो प्रदेशमा के हुन्छ, प्रदेशमा पनि पियर सिस्टममा जाने हो। प्रदेशमा अहिलेको जस्तो प्रदेश प्रमुख र मुख्यमन्त्री भन्ने दुईटा पद हुँदैन। तपाईँको मानिलियो यस्तो गरेर हामीले एउटा शेर्पालुङ स्टेट बनायौँ, यो शेर्पालुङको धेरै कुरा आउँदा किराँततिरको साथीहरू, बाहुन छेत्री साथीहरू मनमा के लागेको छ भने गरौँ न,
त्यसको पनि मैले चर्चा गर्छु। त्यो रिकग्निसन हो त्यो भने। रिकग्निसन भनेको त्यहाँ त्यो भए बापत उसले पोलिटिकल प्रिफरेन्स पाउँदैन के, यो कुरा हामीले बुझ्नुपर्छ। जस्तो अमेरिकामा 50वटा स्टेट छ, 50वटा स्टेटको मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा बसाइ सर्दैन हजुर, बसाइ सर्छ। हाम्रो पनि जतिवटा स्टेट भए पनि सिटिजन नेपालको सिटिजन भएपछि के हुन्छ, बसाइ सराईको अधिकार हुन्छ। बसाइ सराईको अधिकार भएपछि के हुन्छ, जग्गा जमिन किनबेच र पेसा व्यवसायको अधिकार हुन्छ। जग्गा जमिन किनबेच र पेसा व्यवसायको अधिकार भएपछि के हुन्छ, पोलिटिकल भोट सबैको फेरि के हुन्छ, एउटै हुन्छ। अनि भोट सबैको एउटै हुन्छ भने फेरि किन यो भिन्नै जातीय पहिचान किन चाहियो भन्ने पनि त एक खाले मान्छे हेर्न सक्छ। त्यो जातीय पहिचानले 3टा काम गर्छ। त्यसले कुनै एक यो भूगोलको यो इतिहासमा यो क्षेत्रमा ह्युमन डेभलपमेन्टको हिस्ट्री कसरी आएको थियो होइन भन्ने कुराको एउटा उ गर्छ। जस्तो बुझ्नुपर्ने कुरा होइन, यो क्षेत्रमा चाहिँ जस्तो के अरे मूलत शेर्पाहरू हुर्के बढेका थिए, यो क्षेत्रमा किराँतहरू हुर्के बढेका थिए, यो क्षेत्रमा बाहुन छेत्रीहरू हुर्के बढेका थिए, यहाँबाट यिनीहरूको भाषा अरे त्यो जाति वा क्षेत्रको मान्छे नेपालभित्र बसोस् कि त्यो प्रदेशमा बसोस् कि विश्वभरि बसोस्, तर उसले त्यो ठाउँलाई के गर्छ, आफ्नो उत्पत्तिको तीर्थस्थल मान्छ। जस्तो नेवार, यो काठमाडौँलाई हामीले नेवार राज्य भनिदिउँ भने यहाँ नेवारहरूको न बहुमत बोर्ड छ, न नेवारकै मान्छेले राष्ट्रपति जित्छ यता के प्रदेश प्रमुख जित्छ भन्ने ग्यारेन्टी चाहिँ छैन नि। तर नेवा भन्ने मान्छे के, नेवारहरू अहिले काठमाडौँ नेपालमा मात्रै या काठमाडौँ भ्यालीमा मात्रै छन्, छैनन् नि। नेवा भन्ने मान्छेहरू दार्जिलिङ पुगिसके, उता कहाँ पुगिसके, अमेरिका पुगिसके, संसारभरि छन्। तर संसारभरि जहाँ पुगे पनि उसले के भन्छ भने नेपाल भन्ने देश छ विश्वमा, त्यहाँ एउटा नेवा राज्य छ, त्यो बिचतिर छ, भालुतिर छ, मेरो पुर्खाको उत्पत्ति त्यहाँबाट भएको हो, त्यहाँबाट फैलिएर हामी विश्वभरि गएको हो र मेरो तीर्थस्थल चाहिँ त्यहाँ छ। जस्तो विश्वभरिका मुस्लिमहरू अहिले पनि के गर्छन् त, मक्का मदिना जान्छन् नि हज गर्न। के गरेको त मक्का मदिना किन गएको, आफू उनीहरूको उत्पत्तिको स्थल त मुस्लिम हो। मक्का मदिना भनेको मुस्लिमहरूको उत्पत्तिको स्थल हो, त्यो तीर्थस्थल हो। यदि एउटा हाम्रो फेडरलिजम भयो भने के गर्छ, त्यसले संसारभरिको कयौं जाति भएको मान्छेहरूलाई अनि त्यसको तीर्थस्थल बनाइदिन्छ। अब बर्मामा भएको नेवारले पनि मेरो तीर्थस्थल कहाँ हुनु पर्यो त, उसको मक्का मदिना त यहाँ हुने भयो नि। अनि अमेरिका पुगेको पनि शेर्पाको मक्का मदिना कहाँ हुने भयो, त्यहाँ हुने भयो नि। अनि बेलायत पुगेको गुरुङको मक्का मदिना कहाँ हुने भयो त, पोखरातिर हुने भयो नि। देशलाई मक्का मदिना बनाउनु, तीर्थस्थलै तीर्थस्थल बनाउनु। काइनेरी कसैको हो, काइनेरी कसैको, काइनेरी कसैको। यो हिस्टोरिकल रिकग्निसनको कुरा एउटा। दोस्रो कुरा अहिले के गर्छ भने ह्युमन डाइभर्सिटी सँगसँगै त्यहाँ भाषाको, धर्मको, संस्कृतिको विविधता हुन्छ नि। चाडपर्व त फरक हुन्छ नि, लवाई खावाईको अलिकति फरक हुन्छ नि। अनि त्यसले गर्दा हाम्रो के गर्छ त भन्दा त्यसले हाम्रो टुरिज्मलाई चाहिँ ठूलो हेल्प गर्छ। जस्तो मानिलिउँ म त यो अहिलेको मान्छे जस्तो काठमाडौँको एयरपोर्टमा कुनै विदेशी आयो अनि एयरपोर्टबाट बाहिर निस्क्यो, सिनामुङ्गलको एउटा पक्का घर देख्यो होइन, मानिलिउँ उसले सोलुखुम्बुमा गयो पनि त्यही पक्का घर देख्छ, 4 कोठे सिमेन्टको। दार्चुलामा गए पनि त्यही देख्छ, ताप्लेजुङ गए पनि त्यही देख्छ, जनकपुर गए पनि त्यही देख्छ, नेपालगञ्ज पनि गयो भने त्यही देख्छ भने उसले नेपालगञ्ज, दार्चुला, सोलुखुम्बु किन जाने, सिनामुङ्गल हेर्ने, फरक्क फर्किने, प्लेन चढ्ने फिर्ता हुनु हो कि होइन। यदि तपाईँ नेपालभित्र मान्छेहरूको भिजिटिङ टेस्ट बढाउन चाहनुहुन्छ भने फरक फरक भाषा, संस्कृति, बोलाइ चालीको बेल्टहरू हुनु परेन। ओहो यो क्षेत्रमा जाँदा यस्तो रहेछ हो कि होइन भन्नुहोस् त, हुनु पर्यो नि त। त्यो डाइभर्सिटीको रक्षा चाहिँ हामी यहाँ कि हामी लिम्बुवान क्षेत्रका घरहरू यस्ता हुन्छन् हजुर। यो मोडेलबाटसम्म त्यसको डिफरेन्सेस क्रिएट गर्न, संसद भवनहरू बनाउँदा त्यही अनुसारको कलाकृतिमा बनाउने होइन, यसरी हामीले त्यो गर्न सक्छौँ। तेस्रो कुरा भनेको के हो भने भाषाहरूले न्याय पाउँछ। भाषाहरू किन भाषाहरू अहिले राष्ट्रिय भाषामा ल्याएर सबै हाम्रो देशको 127वटा भाषालाई नेपाल भन्ने एउटै देशको सरकारमा 127वटा निवेदन
अनि 127वटा भाषा कर्मचारीले कसरी बुझ्छ? यो सेन्ट्रलाइज प्रोसेसमा सबै भाषाहरूलाई सरकारी कामकाजको बनाउन सकिँदैन नि, सकिन्छ। तर जब हामी मिलाएर प्रदेशहरू सिर्जना गर्छौँ, हामी धेरै ठुलो भाषाहरूलाई के गर्छौँ त प्रादेशिक भाषाको मान्यता दिन्छौँ। शेर्पालुङमा शेर्पा भाषा के हुन्छ? प्रदेशभरिको कार्यालयमा पनि चल्छ, प्रदेशभरिको स्कुल कलेजमा पनि पढाइ हुन्छ, प्रदेशभरि रेडियो पनि बज्छ, टेलिभिजन पनि कुद्छ, पत्र पत्रिका पनि छापिन्छ। इन्डियामा छैन, तपाईँ जानुहोस् त, कलकत्ता जानुहोस् त, पत्रिकाहरू केमा छापिन्छ? बङ्गालीमा। अनि बम्बई जानुभयो भने मराठीमा, दिल्ली जानुभयो भने हिन्दीमा, मद्रास जानुभयो भने तमिलमा। हजुर, हाम्रो पनि त्यो गर्छ। भाषाहरू त्यसो गरिसक्दा एउटा भाषाहरू धेरै देशका धेरै ठुलो भाषाहरूको सरकारी कामकाजमा आइसक्छ। तर त्यति गर्दाखेरि पनि केही भाषाहरू त रहन्छन्, फेरि 127वटै त बन्दैन। हदसे हद बन्यो भने 12-15वटा भाषाहरू प्रादेशिक भाषा बन्छन् नेपालमा। तर 12-15वटा प्रादेशिक भाषाहरू बन्दाखेरि लगभग 90% मान्छेहरूको भाषा चाहिँ काहीँ न काहीँ के भइसकेको हुन्छ, सरकारी कामकाजमा आइसकेको हुन्छ, होइन? यो अर्को कुरा। अनि चौथो इम्पोर्टेन्ट कुरा के हो भने त्यहाँको जनसाङ्ख्यिक बनोट जुन हामी निर्माण गर्छौँ, त्यो जनसाङ्ख्यिकलाई कानुनमा संविधानमा लेखेर कुनै राजनीतिक अग्राधिकार दिने होइन। तर त्यहाँको भोटको, निर्वाचन क्षेत्रको, प्रदेशको बनोटै यस्तो हुन्छ कि त्यसले निश्चित जातिका मान्छेहरूको राजनीतिक स्ट्रेन्थलाई के गर्छ, बढाउँछ। जस्तो अहिले मधेस 2 नम्बर प्रदेश, 2 नम्बर प्रदेशमा त्यहाँ पहाडेहरू पनि छन्, सबै जातिको मान्छेहरू छन्। तर यसरी त्यो कट हो कि त्यहाँ मधेसी भोटर्सको के हुन्छ, बाहुल्यता हुन्छ। 2 नम्बर प्रदेशमा पहाडेले राजनीति गर्न पाउँदैन भन्ने छैन नि, बाहुन छेत्रीले गर्न पाउँदैन छैन, मधेसीहरूको 2 भोट हुन्छ भन्ने छ र? तर पनि किन जित्न सक्छन् उनीहरू? किन जित्न सक्छन् भने त्यहाँ त्यही गरेर नै निर्वाचन क्षेत्र कट्यो, त्यो कारणले जित्न सक्छन्। अब मानिलिउँ यहाँनिर एउटा डर होला कसैलाई, त्यसो भए मेजोरिटी अफ द पिपुल, कुनै जातिको बहुसंख्या भयो, उसकै जातिले जितिरहन्छ, उसकै जातिले भोट लिइरहन्छ, अरू अल्पसंख्यकले के गर्ने? अल्पसंख्यकहरूले 3टा ठाउँबाट फाइदा उठाउने। एउटा राष्ट्रपति या उपराष्ट्रपति या प्रदेश प्रमुख उपप्रमुखमा पियर गर्ने भनेको छ नि त, अघि जोडा बनाउने। जोडा बनाउने बित्तिकै त्यहाँ एउटा के आउँछ त? उप या प्रमुख मध्ये एउटा अल्पसंख्यक आउनै पर्छ, होइन? दोस्रो कुरा, त्यहाँको संसदलाई हामीले के भनेको छौँ? पूर्ण समानुपातिक बनाउने। पूर्ण समानुपातिक संसद हुने बित्तिकै के गर्छ हजुर? त्यो सबै अल्पसंख्यकहरू फेरि पार्लियामेन्टमा त आइहाल्छ। तेस्रो कुरा, डाइरेक्टली इलेक्टेड भएको राष्ट्रपति, उपराष्ट्रपति या प्रदेश प्रमुख या उपप्रदेश प्रमुखले क्याबिनेट बनाउँछ नि, जुन मन्त्रीमण्डल, त्यो मन्त्रीमण्डल त उसले आफ्नो पार्टीको संसदीय दलको सदस्यबाट मात्रै बनाउन सकिन्छ नि। अहिले सांसद नभएको मान्छे मन्त्री हुँदैन, मन्त्री अर्को पार्टीको सांसदलाई मन्त्री बनाउने कुरा भएन भने अहिले मन्त्री को हुन्छ त? संसदमा भएको त्यो पनि आफ्नै पार्टीको संसद मन्त्री होइन। ओलीको सरकार भयो भने एमालेको संसदीय दलभित्रको कोही सदस्य मन्त्री हुन्छ, त्यही न हो। अथवा कांग्रेसको भयो भने कांग्रेसको सदस्य हुन्छ। अब हामीले भनेको सिस्टममा त त्यो गर्नै परेन, किन मन्त्री सांसद हुँदैन। तपाईले मन्त्रीमण्डललाई इन्क्लुजन गर्नको लागि कुन कुन जातिबाट राम्रो मान्छे टिप्दा मन्त्रीमण्डल तपाईँको समावेशी हुन्छ, त्यो टिप्न पनि तपाईँ के गर्नुहुन्छ त? स्वतन्त्र हुनुहुन्छ। भनेपछि मन्त्री हेर्नुहोस्, राष्ट्रपति र उपराष्ट्रपति या प्रदेश प्रमुख र उपप्रमुख पनि समावेशी भयो, संसद पनि के भयो? समावेशी भयो। अनि मन्त्रीमण्डल पनि अहिलेको भन्दा के भयो? समावेशी बनाउन सजिलो भयो। अनि अब कर्मचारीमा पनि तपाईँले अनुपातिक आरक्षण राखिदिएपछि कर्मचारी तन्त्र पनि के भयो त? समावेशी भयो। भनेको बुझ्नुभयो नि? कर्मचारीको अर्कै त्यो प्रदेश कर्मचारी कति हुन्छ तपाईँको? प्रदेश कर्मचारी पहिला टुङ्गो गर्नु होइन। यसो गर्दा हामीले भनेको मोडेलमा जाँदा कुनै पनि अल्पसंख्यक, कुनै पनि देशको अल्पसंख्यक पनि र प्रदेशको अल्पसंख्यक पनि अझ पावरफुल हुन्छ। यदि मानिलिउँ कि कुनै बहुमत जातिको कुनै मान्छेले दादागिरी गर्न थाल्यो, बदमासी गर्न थाल्यो भने उसको सिंगल मेजोरिटी त हुँदैन नि। अरू सबैका जातिका मान्छेहरू रिसले त्यसको उल्टो भोट हालिदियो भने अर्को चुनावमा त्यसको मुख्यमन्त्री, प्रदेश प्रमुख, राष्ट्रपति के हुन्छ? त्यो गइहाल्यो त्यो।
किनभने उसको जातिको एकल बहुमत त हुँदैन त्यहाँ। अनि उसले कहिले अलिक बहुल अलिक धेरै संख्यामा भएको जातिको फुर्ती फार्ती दिएर झार्न थाल्यो भने अल्पसंख्यकहरू सबैले के गरिदिन्छन्, अर्कोतिर भोट हालिदिन्छन् होइन। अनि उसको पद जाने हुन्छ, उसको पद जाने डरले उसले धेरै फुर्ती फार्ती गर्दैन, त्यहाँ सबै अल्पसंख्यकलाई पनि मिलाएर हिँड्न खोज्छ। यस्तो खालको शासन प्रणाली हाम्रो देशमा चाहियो भन्ने चाहिँ यो पार्टीको कल्पना हो। हामीलाई यो कल्पना मनपर्छ कि अहिलेकै सिस्टम ठिक लाग्छ, यो कुरामा हामीले बहस गर्नु। हामीलाई लाग्छ कि यस्तो खालको नेपाल बन्ने हो भने यो जिल्लाहरू पनि रहँदैन। किन चाहियो जिल्ला? अञ्चल र विकास क्षेत्र यो पञ्चायतको प्रेत थियो, यो महेन्द्रको भूत यो मन्साइसक्यौँ, अब यो जिल्ला पनि मन्साउनुपर्छ। किन भन्नु, बीचमा प्रदेश हुन्छ, 10 भन्दा धेरै हुन्छ होइन। अनि गाउँपालिका किन जिल्लाले जे दिने काम हो नि जनतालाई, नागरिकता दिने, लाल पूर्जा दिने, पासपोर्टको लागि चाहिँ त्यो के भन्छ निवेदन कलेक्सन गर्ने, यस्तो काम कसलाई दिँदा भयो? त्यो पालिकालाई दिँदा भयो। त्यो पालिकामा पनि त नेपाल सरकारको अधिकृत स्तरको मान्छे त गएकै छ। त्यस्तो कामहरू सबै कसलाई दिने? पालिकालाई दिने। अनि त्यसको कोअर्डिनेसन गर्ने, नियन्त्रण गर्ने, बेला बेला बैठक गर्ने, छलफल गर्ने खालको अधिकारहरू कहाँ ल्याउने त? प्रदेशमा ल्याउने। अनि यो 77 वटा जिल्ला किन पाल्ने होइन? 77 वटा सिडिओ किन पाल्ने? 77 वटा एसपी किन पाल्ने? एसपी प्रदेशमा हुन्छ, हरेक पालिकामा थाना हुन्छ, हरेक थानामा इन्सपेक्टर हुन्छ। 77 वटा एसपी को काम छ? 10 वटा 11 वटा एसपीले गाउँपालिका स्तरमा बसेको इन्सपेक्टरसँग कोअर्डिनेसन गर्छ, सकिहाल्यो। हजुर सकिएन? जिल्लाले दिने सबै राइट्सहरू कहाँ लाने त? पालिका स्तरमा होइन। जिल्लाले दिने अधिकार काम जति जनतालाई दिनुपर्ने डे टु डे काम जति सबै पालिकामा लाने, कोअर्डिनेसन गर्ने, निर्देशन गर्ने अधिकार चाहिँ कहाँ ल्याउने त? प्रदेशमा। यो मोडलबाट जानु। यो जिल्ला हाम्रो आइडेन्टिटी होइन। र अहिलेको जिल्ला मिलेको पनि छैन। जस्तो तपाईँ रामेछाप जिल्लाको नक्सा कसैले हेर्नु भएको छ? हजुर रामेछाप जिल्लाको नक्सा एकपल्ट हेर्नुहोस् न तपाईँहरूले। यहाँ काभ्रेदेखि तपाईँहरूको बुदेल वा तपाईँको सोलुखुम्बुसम्म हो, त्यो कतैबाट मिलेको छ? हजुर बुदेल भन्ने गाउँ छ होइन, एउटा माथि टुप्पोमा घुमदेलबाट हिँड्दै चाहिँ मन्थली आउनु पर्यो भने कति दिन लाग्छ? कम्तीमा 6 दिन लाग्छ। 2 दिनमा मस्त हिँड्दा सजिलो गरी हिँड्दा त 3 दिन त लाग्ने रहेछ, 5 दिनै लाग्छ। अनि त्यो बुदेलमा नै नागरिकता दिन छोडेर उसले मन्थली किन आउनुपर्ने नागरिकता लिन? यो जिल्लाहरू मिलेको छैन। तपाईँहरूको जस्तो निर्वाचन क्षेत्रहरू, हजुर निर्वाचन क्षेत्र यस्तो उत्तर दक्षिण बनाएर जिल्ला बनाइदिएको छ। अनि उत्तरतिरको मान्छेहरूमा, हिमालतिर मान्छे थोरै छ, भोट थोरै काउन्ट हुन्छ। अलिक तलिक दक्षिण पहाडी बेल्टमा आउँदै गएपछि बस्ती के हुन्छ? धेरै हुन्छ, जनसङ्ख्या धेरै हुन्छ। दक्षिणको मान्छेले तल तलको भोट तपाईँलाई सोध्दै नसोधी जिल्लाको चाहिँ एमपी जित्दिन्छ होइन। खुम्बु पासाङ लामोको भोटभन्दा नेचा सल्यानको भोट चाहिँ 10 गुणा धेरै होला। कुनै मान्छे खुम्बु पासाङ जिल्लामा जिन्दगीमा एकचोटि पनि नगइकन नेताको मात्रै भोट के गर्यो, कभर गर्यो भने जित्दिन्छ। अनि तपाईँलाई किन आउँछ त्यो नमस्ते गर्ने होइन? यो चिजहरू हामीले गहिरो गरी केलाएर हेर्नु पर्यो। एकपल्ट अखण्ड बाग्लुङ भन्ने आन्दोलन हुँदै थियो बाग्लुङमा। चित्रबहादुर केसीको जिल्ला हो नि त त्यो, संहिता विरोधी हुँ भन्छ नि होइन। अनि तिनको जिल्लामा म पुगेको थिएँ हिँड्दै जाँदाखेरि। अनि त्यहाँ गलकोट भन्ने एरिया छ, त्यो प्रोपरली चित्रबहादुरकै गाउँ हो त्यो। अनि त्यहाँ चाहिँ ठुलो आन्दोलन भएको रहेछ। अनि मैले त्यहाँ एकजनालाई सोधेँ त्यो आन्दोलन गर्नेलाई, तपाईँले अखण्ड बाग्लुङ जोगाउनु त भयो, अखण्ड बाग्लुङ भयो, तर अखण्ड बाग्लुङ भए बापत के पाउनुभयो? यो गलकोटमा के थप्यो? अखण्ड बाग्लुङ भन्दा त बरु गलकोट जिल्ला हुनुपर्छ भन्नुभएको भए होइन। बाग्लुङ जिल्लाको सबै अधिकार गलकोटमा आउनुपर्छ पो भन्नुपर्छ भनेको त्यहाँको मान्छेहरू छक्क परे कि। फेरि हाम्रो त दिमाग यसरी भुटिदिए नि बेकुब नेताहरूले।
त्यो कस्तो छ भन्नुहुन्छ भने त्यो बागलुङ नेपाल जस्तै यस्तो लागु छ क्या। यसको यो सबैभन्दा पूर्वमा तिनीहरूको सदरमुकाम बागलुङ बजार छ। यो गलकोट भनेको बिच भन्छ, अनि यतापट्टिको छेउमा यो बुर्तिबाङ भन्ने ठाउँ छ। यो 3टा जिल्ला दिनुपर्ने हो त्यो साँच्चै भन्ने हो। त्यसैले यो खालको मोडेलबाट नेपाललाई एकपल्ट रिडिजाइन गर्ने होइन, र अधिकारहरू अधिकांश त गाउँपालिका नगरपालिकामा लाने, प्रदेशमा लाने, केन्द्रमा कम भन्दा कम अधिकार राख्ने। यसो भन्दाखेरि एकाले मान्छेले के अरे प्रदेशको संख्या बढ्यो, पैसा बढ्यो, मन्त्री बढ्यो, ए बाबा हामीले अहिलेको यो मुख्यमन्त्री राख, प्रदेश प्रमुख राख, 100-200 को सांसद राख भनेर हामी संहितावादी पार्टीले भनेको हो र? यो त बेकुपहरूले जबरजस्ती बनाएको न हो, होइन र? यिनीहरूले बनाएको हो नि त। अस्तिको संविधान त जबरजस्ती हामीले विरोध गर्दा गर्दै, हाम्रो पार्टी हामी धेरैले विरोध गर्दा गर्दै बनाएको हो नि त। हामी त यो मोडेलको संहिता बनाउन चाहन्छौँ भने यिनीहरूले इन्डियाको सिको गरेर इन्डियाको यो संसदीय व्यवस्था अनुसारको संहिता बनाइदिए होइन। यसको त जरुरी नै थिएन नेपालमा होइन। त्यसैले संहिताको कारणले यो खर्च बढेको या ऊ भएको होइन नि त। संहितालाई विकृत बनाएर संसदीय प्रणाली अनुसारको संहिता बनाएकोले यो समस्या भयो। यो कुरा हामीले बुझ्नु पर्यो। अर्को कुरा, कतिपय मान्छेले यहाँनिर एउटा धेरै खर्च कुरा गर्छन् कि तपाईँको यो खर्च बढ्यो यो सुन्नुभएको होला है तपाईँ, खर्च बढ्यो। तपाईँलाई एउटा कुरा म भनौँ, तपाईँहरूको सोलुको भिन्नै राष्ट्र ब्याङ्क छ? सोलुमा जुन नोट चल्छ त्यो नोट कहाँबाट आउँछ? उता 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 पारी तिब्बततिरबाट आउँछ या सोलुमै छापिन्छ? कहाँबाट जाने? नेपाल यही काठमाडौँमा भएको राष्ट्र ब्याङ्कले छापेकै नोट चल्ने हो कि त्यहाँ। अनि खर्च तलब गएन भने त्यहाँ जनताको गोजीमा पैसा पुग्छ त? कस्तो भन्ने, सोलुमा नोट चल्नु पर्ने काठमाडौँको राष्ट्र ब्याङ्कले छापेको, अनि काठमाडौँको राष्ट्र ब्याङ्कले कुनै न कुनै न्युमा बाहनामा कर्मचारी पठाएर तलब दिएर, सेना पुलिस राखेर तलब दिएर, टुरिस्ट पठाएर पैसा साट्न लगाएर होइन, अनि के अरे गाउँपालिका नगरपालिकाहरूलाई बजेट दिएर यो पैसा त्यहाँ नपठाउने हो भने त्यहाँ पैसा छरिएर जनताको गोजीमा पैसा पुग्छ त? के भनेको यो खर्च बढेको भनेको? कुरै बुझ्दिनँ। यो खर्च बढ्यो भने त्यसलाई सोधिदिनुहोस् तपाईँले। खर्च बढ्यो भनेको काठमाडौँबाट सोलु पैसा गयो, काठमाडौँबाट दार्चुला पैसा गयो, काठमाडौँबाट मस्ताङ पैसा गयो। पैसा चाहिँ काठमाडौँमै बस्नु पर्थ्यो, यी छरिनु पर्थ्यो, यीका मान्छेका गोजीमा हुनु पर्थ्यो। सोलुको मान्छे चिल्ले हुनु पर्थ्यो, मुस्ताङको मान्छे चिल्ले हुनु पर्थ्यो, दार्चुलाको मान्छे चिल्ले बस्नु पर्थ्यो भने हो। त्यस्तो त होइन हजुर। पैसा त्यो त सांसदको संख्या घटाउँ भनौँ न त त्यहाँ। अनि हामीले त भनिरहेकै छौँ त त्यहाँ हजुर। बडाले बुझिया छैन, हल्ला गरेको छ होइन। पैसा खर्च हुनुपर्छ। यहाँ हामीले पैसा खर्च भयो, पैसा खर्च बढ्यो भनेर जसले हल्ला गर्छन् नि, हामीले उनीहरूको अगाडि उल्टो कुरो गर्छौँ। खर्च कम भयो, खर्च बढाऊ भन्नु पर्यो क्या हामीले। उनीहरूले भन्छन् खर्च बढ्यो, त्यो भनेको के हो भने पैसा उनीहरूले काठमाडौँ राख्न चाहेको हो। हामीले के बुझ्ने भने हामी भन्छौँ खर्च बढाऊ, त्यो भनेको के हो भने पैसा हामी देशभरि छर्न चाहन्छौँ। हामीलाई के थाहा छ भने पैसा देशभरि नछरिकन त गाउँको जनताको गोजीमा त पुग्दैन होइन। पैसा भनेको त बारीमा साग रोपेर चाहिँ पात टिप्ने कुरा त होइन, त्यो जंगलमा गएर कटुसको पात टिपे जस्तो कुरा पनि होइन। राज्यको कुनै न कुनै च्यानलबाट, मार्केटको कुनै न कुनै च्यानलबाट त्यो जानै पर्छ। त्यसैले खर्च बढ्नु समस्या होइन, खर्च बढ्नु राम्रो कुरा। खर्च बढ्नु पनि दुई तरिका हुन्छ नि सर। अब कस्तो हुन्छ, त्यसको मिसयुज चाहिँ हुनु भएन। तपाईँको भत्ता बढाएर, संसदको संख्या बढाएर, मन्त्रीको संख्या त्यो त रोकौँ, मैले भनिरहेको छु त। शासकीय स्वरूप परिवर्तन गरौँ, त्यो रोकौँ, मिसयुज रोकौँ। तर एकछिनलाई यसरी हो,
उदाहरणको लागि काठमाडौँबाट सोलुको लागि 100 रुपियाँ पैसा यहाँबाट जान्छ। अब खर्च बढो काठमाडौँको मान्छेको आँखाबाट किन सोलु 100 रुपियाँ गर्ने खर्च बढो, अथवा त्यहाँ सोलुमा गएर 10 रुपियाँ भ्रष्टाचार गरे होइन, अथवा 20 रुपियाँ भ्रष्टाचार गरे, 80 रुपियाँ मात्रै खर्च भयो, 80 रुपियाँ मात्रै जनतामा। अब 20 रुपियाँ भ्रष्टाचार भयो, खर्च पनि बढ्यो, अब 100 रुपियाँ बन्द गरिदिने, रोकिदिने हुन्छ त त्यो चाहिँ? त्यो त पैसै गएन नि त त्यसो गर्दा त। भनेको संहिता खारेज गरौँ भनेको त त्यो 100 रुपियाँ काठमाडौँमा रोकिदिउँ भनेको हो नि त। ठिक छ 100 रुपियाँ त्यहाँ गएर 10 रुपियाँ 20 रुपियाँ चाहिँ दुरुपयोग भयो कोही छ भने पनि, तर 80 रुपियाँ त छरियो नि त त्यहाँ। तर तपाईँले संहिता खारेज गरिदिउँ, गाउँपालिकाको बजेट रोकिदिउँ, प्रदेशको बजेट रोकिदिउँ, सबै पैसा चाप्पा यी नारायणहिटीतिर सिंहदरबारमा राखौँ भन्नुभयो भने त त्यो भ्रष्टाचार भएर बाँकी रहेको जुन 80 रुपियाँ त्यहाँ पुग्थ्यो त्यो पनि त पुगेन। 100 कन्ट्रोल भएन भने पहिला गाउँपालिका नगरपालिकाहरूको बजेट कति नै थियो र त? अहिले यो भन्नुहोस् न, तपाईँ एमाले जतिसुकै हामीहरूले चाहिँ 3 लाख गाउँपालिकालाई दिन थालेको भने पनि अहिलेको बजेटसँग तपाईँ तुलना गर्नुहोस् त, आकाश र जमिनको भिन्नता छ। हजुर होला यहाँहरूले गाडी चढ्यो होला, अलिकति बदमासी छ, त्यो बदमासी छैन मैले भन्दिनँ, तर बदमासीलाई त दण्डबाट पो रोक्नुपर्छ। अख्तियारले रोक्नुपर्छ, पुलिसले रोक्नुपर्छ, जनता सचेत भएर रोक्नुपर्छ, जनप्रतिनिधिहरू निष्ठावान नैतिकवान हुनुपर्छ, भ्रष्टाचारको राम्रो छानबिन गर्नुपर्छ, कारवाही गर्नुपर्छ, त्यताबाट पो रोक्ने हो त भ्रष्टाचार र दुरुपयोग त। अनि भ्रष्टाचार भयो, बच्चाले भात खाँदा 2-4 सिता चाहिँ यता यता छिट्यायो, तर अब बच्चालाई भातै नखुवाउने भन्न त हजुर त्यस्तो गर्नु मिल्छ? त्यो गर्न मिल्दैन। त्यसो कुराले साथीहरू यस्ता थुप्रै कुराहरू छन्, हामीलाई समय पाल्नु थुप्रै कुराहरू छन् जसको बारेमा हामीले लामो छलफल गर्नुपर्ने हुन्छ। र यो एउटा विचारधारा, यो एउटा दृष्टिकोण हो। यो पार्टी निर्माण गर्ने, राज्य निर्माण गर्ने, राजनीतिक प्रणाली निर्माण गर्ने, नयाँ तरिकाले निर्माण गर्ने। अहिलेसम्म नेपालको कुनै पनि राजनीतिक शक्तिले गरेको तरिका फरक तरिकाले होइन, विचारधारा पनि फरक, न साम्यवादी, न पुँजीवादी, न राजावादी, यो तिनटै भन्दा फरक समाजवादी विचारको। अनि राज्य प्रणाली पनि फरक होइन, अनि राजनीतिक प्रणाली पनि फरक होइन, स्टेटको स्ट्रक्चरिङ पनि फरक होइन, प्रदेशहरू निर्माणको तरिका पनि फरक, भाषा व्यवस्थापनको तरिका पनि फरक, अर्थतन्त्रको कुरा अझै मैले तपाईँहरूको बिचमा गर्न पाइनँ। अर्थतन्त्रलाई चाहिँ कसो गर्दा समाजवादी हुन्छ यसको पनि एउटा लामो व्याख्या छ होइन, त्यो अहिले समयले आज हामीलाई साथ दिएन। तर समाजवादी अर्थतन्त्रको ढाँचाबाट हामी जाने हो भने हामीले देशमा जति पनि आर्थिक क्रियाकलापहरू छन् यिनीहरूलाई मुख्यतः 4वटा ग्रुपमा बाँड्नुपर्छ। के चिज सरकारले गर्ने, सरकार भनेको केन्द्र, प्रदेश र स्थानीय तिनटै, के चिज सरकारले गर्ने, के चिज जनतालाई गर्न दिने, के चिज सहकारीबाट गर्ने, के चिज सामुदायिक अर्गनाइजेसनबाट गर्ने, कम्युनिटी अर्गनाइजेसनबाट गर्ने भनेर छुट्याउनु पर्यो। जस्तो अहिले हेर्नुहोस् शिक्षा अहिले के छ? सरकारको पनि छ, प्राइभेट पनि छ होइन। हस्पिटल सरकारको पनि छ, प्राइभेट पनि छ होइन। अनि उद्योग धन्दा सरकारको पनि छ, प्राइभेट पनि छ होइन। यस्तो जरुरी छ कि छैन? हामीले 4वटा सेक्टरमा पहिला गरौँ। सामान्यतया समाजवादी राज्यमा के हुन्छ भने सुरक्षा, पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, आवास होइन, अनि त्यसपछि सामाजिक न्याय होइन, अनि त्यहाँदेखि यो के भन्छ सामाजिक न्याय भनेको तपाईँले बुझ्नुभयो होला, यो वृद्ध भत्ता आदि इत्यादि यो सबै चिजहरू, अनि यो चाहिँ स्ट्राटेजिक इम्पोर्टेन्सको कामहरू भन्छ भनेको रणनीतिक महत्त्वका विकास निर्माण र यो 7वटा चिजहरू चाहिँ कम्प्लिटली सरकारले गर्नुपर्छ। अनि टुरिज्म, फ्याक्ट्री, यस्तो उस्तो यो चाहिँ कसलाई दिनुपर्छ? हजुर निजीलाई दिनुपर्छ, प्रदेश निजीलाई दिनुपर्छ। अनि जस्तो कतिपय चिजहरू जस्तो हाम्रो सामुदायिक वन
होइन सामुदायिक वाचनालय, के भन्छ घाटहरूको व्यवस्थापन, गुम्बाहरूको व्यवस्थापन हुन्छ नि, यस्तो चाहिँ कसलाई दिने हो? त्यो चाहिँ कम्युनिटीलाई दिने हो, कम्युनिटी अर्गनाइजेसनहरू बनाएर समुदायलाई दिने हो। र अनि बीचमा सानो आय भएका कृषकहरूको, निम्न आय भएका जनताहरूको, मजदुरहरूको, किसानहरूको आर्थिक उत्थान हुने कार्यक्रमहरू चाहिँ सहकारीलाई दिने। सहकारी र कम्युनिटी अर्गनाइजेसन भनेको एउटै हो, निजी र सरकारी भनेको पनि एउटै हो। यसरी हामीले काम बाँड्नु। मैले एउटा इक्जाम्पलमा भन्छु, आवास कसरी सरकारमा आउन सक्छ? मलाई एकजना साथीले नेपालमा समाजवाद सम्भवै छैन भने नामै लिएर भनिदिन्छु, यो भित्री कुरा। त्यो कम्युनिस्ट पार्टीको अर्थमन्त्री थिए एमालेको सुरेन्द्र पाण्डे, पुरानो एमाले नेता पनि, अनि अलिअलि चिन्जान पनि पहिलेदेखि थियो। एक ठाउँमा यसरी कुरा हुँदै गर्दा उसले के भन्यो भने, हेर्नुहोस् यो कस्तो बेकुफ हुने भयो जिन्दगीमा भने, पार्टीमा बस्नु छ कम्युनिस्ट पार्टीमा, भाषण गर्नु छ समाजवाद ल्याउनु भनेर, तर नेपालमा समाजवाद सम्भवै छैन भनेको उनले मेरो टेबल टकमा मैसँग भनेको कुरा। अनि मैले सुने, म एकछिनमा छक्क परेँ है, यस्तै बेकुफहरू छन् बसेका छन् कम्युनिस्ट पार्टी। सम्भवै छैन भने समाजवादी पार्टीमा नलाग्नु नि त, जे ल्याउन सक्छु भन्ने लाग्ने पार्टी हो, त्यही पार्टीमा लाग्नु होइन। त्यो भनेर पनि किन भने मैले एकछिनमा टल्ल परेँ म, किन भनेको हेर्नु, समाजवाद आउन यी सबै चिजहरू राष्ट्रियकरण गर्नुपर्छ। अनि यत्रो राष्ट्रियकरण गर्दाखेरि नेपालको 20 वर्षको बजेटले पनि पुग्दैन। खोज्ने कुरा आएन, स्कुलहरू सबै राष्ट्रियकरण गर्नु पर्यो, मुआवजा दिनु पर्यो, हस्पिटलहरू सबै राष्ट्रियकरण गर्नु पर्यो, मुआवजा दिनु पर्यो। अनि कहाँबाट पैसा ल्याएर चाहिँ समाजवाद ल्याउने? उनीहरूको बुझाइ चाहिँ त्यस्तो रहेछ कम्युनिस्टहरू। उयो अघि सुरुमै कम्युनिस्टहरूको राष्ट्रियकरण भनेर चाहिँ त्यही मोडेल। हाम्रो मोडेल चाहिँ त्यो होइन। हाम्रो मोडेलमा कसै केही पनि राष्ट्रियकरण गर्नु पर्दैन, इकोनोमीको प्याटर्न चेन्ज गर्ने हो। त्यो भनेको कसरी? मैले एउटा इक्जाम्पल भन्छु। जस्तो सरकारी स्कुलमा पढाउने बच्चाहरूलाई किन पठाउँदैनन्? त्यसको पहिला कारण हुन्छ। सरकारी स्कुलको बिल्डिङ राम्रो हुँदैन, प्राइभेट स्कुलको बिल्डिङ अलिक सरसफाइ हुन्छ। त्यसो भने सरकारी स्कुलको बिल्डिङ पनि हामी के गरौँ? राम्रो बनाइदिउँ। कोठाहरू पनि, फर्निचर पनि के गरौँ? राम्रो बनाइदिउँ। एउटा कारण। अर्को कारण, सरकारी स्कुलमा अङ्ग्रेजीमा पढाइ हुन्छ हुँदैन, प्राइभेट स्कुलमा अङ्ग्रेजीमा पढाइ हुन्छ। त्यसो भएदेखि हामी सरकारी स्कुलमा पनि कति अङ्ग्रेजी लगाउनु पर्ने हो? लगाइदिउँ। त्यसै सरकारी स्कुलको किताब फ्यालफ्याले हुन्छ, प्राइभेट बोर्डिङ स्कुलको किताब चाहिँ गाटामा राम्रो छापिएको हुन्छ। त्यसो भए सरकारी स्कुलको गाता पनि हामी के गरिदिउँ? राम्रो बनाइदिउँ। सरकारी स्कुलमा ड्रेस लगाउनु पर्दैन, यता ड्रेस लगाउनु पर्छ। त्यसो हामी पनि यहाँ पनि ड्रेस लगाइदिउँ। अब मान्छेले पठाउँछ, पैसा धेर भएर मान्छेहरूले प्राइभेट स्कुलमा पठाएको हो होइन नि। जब हामी पब्लिक स्ट्रेन्थहरू बढाउँछौँ त्यसपछि त्यो त जनताले आफै त्यो त गरिहाल्छ नि। त्यतै जान थाल्छ बच्चा, अनि त्यतै बच्चा जान थालेपछि त्यो स्कुलवालाहरूले कसैले त्यसलाई गोदाम बनाउँछन् त्यो स्कुल घरलाई। चल्न छोडेपछि किन राष्ट्रियकरण गर्नु पर्यो? उसको जग्गा उहीसँग रहन्छ, उसको घर उहीसँग रहन्छ, डेस्क बेन्च उहीसँग रहन्छ। जब चल्न छोड्छ उसले पेसा के गर्छ? बिस्तारै डाइभर्ट गर्छ। त्यहाँ उसले होटल खोल्छ, कसैले रेस्टुरेन्ट खोल्छ, कसैले त्यो जग्गालाई प्लटिङ गरेर झन् महँगोमा बेच्छ। जो सरकारी स्कुलसँग पनि कम्पिटिसन गरेर टिकेर रहन्छन् तिनीहरूले चलाउँछन्। यो मोडेलबाट समाजवादतिर जस्तो आवास सुविधा सरकार, मैले उदाहरण भन्दैछु है। आवास सुविधा कसरी लिन सक्छ? आवासको लागि त जमिन चाहियो। जमिन त हाम्रो प्राइभेटाइजेसन भएको छ, जंगल फाड्ने कुरा भएन। सुकुम्बासी आयोग बनाउने भन्छन्, अनि त्यही बाटो काटेर खोला काटेर यो सुकुम्बासी आयोग, भूमि आयोग भन्छ नि। यसले तपाईँहरूकोतिर के गर्छ मलाई पहाडतिरको त्यति ज्ञान छैन। तराईतिर हो भने यसले ठुलो बाटो छ भने बाटोको छेउ काटेर लालपुर दिन्छ। अब बाटो साँगुरो भयो है, हेर्नुहोस्। अर्कोतिर चाहिँ के गर्छ? खोलाको डिल काटेर, ऐलानी जग्गाहरू काटेर यहाँ बस भन्छ। बाढी आयो भने त्यो झुप्रो के हुन्छ? डुबाइदिन्छ। जोखिममा झन् जनतालाई हाल्यो। यदि साँच्चै जनतालाई जमिन दिने हो, डङ्की डङ जंगल फाँडेर दिउँ एकपल्ट। आखिरी 40% जंगल अझै छँदैछ नेपालमा। अरू देशसँग 15-20% हुने रहेछ। एकपल्ट सुकुम्बासी सिद्ध्याउने हो भने ल 15% फाँडिदिउँ, 40बाट कतिमा आउँछ? 25% जंगल हामीसँग रहिरहन्छ। 15% जंगल फाँड्ने हो भने नेपालको सबै सुकुम्बासीलाई एकपल्ट जग्गा दिन पुग्छ। त्यसो गरौँ, कसैले
गर्दैन। अनि सुकुम्बासी आयोग बनायो, कार्यकर्तालाई जागिर खुवायो, गर्ने के भन्दा त्यही खोलाको डिलको नक्सा बनाउने, त्यही ठुलो बाटोको काटेर सानो बाटो बनाउने, मान्छेलाई बेकुफ बनाउने। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भनौँ कि हाम्रो यो हाइवे छ नि, हाइवे तराईको ठुलो हाइवे, त्यो ठुलो हाइवे मात्रै 22 ठाउँमा जंगलबाट बिच र जंगलको बिचमा ठुल्ठुलो सहर भइसक्यो। जस्तो पूर्वमा पथरी हेर्नुहोस्, काने पोखरी हेर्नुहोस्, बेलबारी हेर्नुहोस्, यहाँ बिचतिर आएर तपाईँले दाङको लमई हेर्नुहोस्, उता पश्चिममा अतरिया भन्ने एउटा ठुलो छ, त्यो सबै जंगलको बिचमा छ। त्यो जंगलको बिचमा छ, पक्का घर 9 तले बनिसक्यो, कयौं लाखौं मान्छे बनिसके, अहिले 20औं वर्ष, 30औं वर्ष, 50औं वर्ष भइसक्यो। गभर्मेन्ट त्यो तिनीहरूसँग न नक्सा छ, न लालपुर्जा छ, न केही पनि छ। यो 50वटा भन्दा बढी भूमि आयोग नेपालमा बन्यो होला, के पनि गर्दैन। त्यो जंगल हो भने जंगल हो, सबै घर भत्काउनु पर्यो होइन। जंगल होइन, त्यो सकिँदैन भने त तिनीहरूलाई लालपुर्जा बनाइदिएको होस् त। तिनीहरूलाई जग्गा के गर्ने हो गर्दा 50-60 वर्षदेखि किन राख्नु? यो मोडेलबाट नेपालको सकम्बासी समस्या हल पनि हुँदैन र नेपालमा यो के अरे आवासको समस्या हल पनि हुँदैन र नेपालको गरिबी र समाजवाद बिचको रिलेसन पनि बन्दैन। हामी आयो भने के गर्ने हो? हामी आयो भने सिङ्गापुर मोडेल गर्ने हो। यो त खुलेर कुरा हो। कसो के हो त्यो मोडेल? त्यो मोडेल के हो भने जस्तो बिजुलीको चाहिँ अथोरिटी हुन्छ नि, नेपाल विद्युत प्राधिकरण जस्तै नेपाल आवास प्राधिकरण भन्ने एउटा कम्पनी अथवा एउटा पब्लिक निगम बनाउने। त्यसले के गर्छ भने ठुलो ठुलो फ्लाइटहरू बनाउँछ। वीरगञ्जमा 10वटा 16 तले 20 तले फ्लाइट बनाउँछ, विराटनगरमा बनाउँछ, काठमाडौँमा बनाउँछ, भद्रपुरमा बनाउँछ, धनगढीमा बनाउँछ, जुम्लामा बनाउँछ। जहाँ जहाँ जसलाई सरेक पर्छ उनीहरूको काम पेसा अनुसार के हुन्छ, उनीहरू पब्लिक अथोरिटीमा आएर निवेदन दिन्छ, एउटा फ्लाइट दिन्छ, बस। किन त्यो जग्गा 2 दूर 3 दूर जग्गा दिइरहनु पर्यो? किन त्यो 2 दिन 3 दूरमा 2-3 करोड खर्च गरेर 2-2.5 तले घर बनाइरहनु? हजुर, तिनीहरूको नेटवर्क हुन्छ, त्यो पब्लिक अथोरिटी, सेन्ट्रल अथोरिटी हुन्छ। विराटनगरबाट सरुवा भयो, उसको जागिर काठमाडौँ सरुवा भयो, उहाँको फ्ल्याट उसले छोडिदिन्छ, यहाँको फ्ल्याट आएर बस। यो मोडेलबाट गयो भने मान्छेहरू यत्रो यो नेपालमा घडेरी किन्ने, घर बनाउने, यो तनावबाट के हुन्छ भन्नुहोस् त? मुक्त नेपालीहरूको अहिले सबैभन्दा धेरै ठुलो टेन्सन मध्ये एउटा टेन्सन जिन्दगीभर विदेश जाऊ, पैसा कमाऊ, कुनै सहरको छेउमा एउटा घडेरी किन र त्यहाँ 2-2.5 तले 3 तले घर बनाऊ। त्यसको टोटल कस्ट भनेको नेपालको अहिलेको बजार मूल्यमा कम्तीमा पनि तपाईँको 1 करोडदेखि 10-15 करोड ठाउँ हेरेको। अनि त्यो 1 करोडदेखि 10-15 करोडको टेन्सनबाट उसलाई तपाईँ मुक्त गरिदिनुहोस् न। त्यो 10-15 करोड हरेक मान्छेसँग जुन पुँजी हुन्छ, त्यो पुँजी अब उसले के गर्छ? घर, जग्गा, घडेरीको साटो अब के गर्न सक्ने भयो? हजुर, आवास सुविधा त उसको भयो, उसले त मिनिमम ट्याक्स तिरेर चाहिँ आवास सुविधा लिन सक्छ देशको होइन। अब त्यो काम उसले केमा लगाउन सक्ने भयो त? अरू पेसा व्यवसाय। उसँग पर्याप्त पुँजी भयो नि, उसँग कुनै पेसा। नेपालको मार्केटमा अहिले पनि करोडभन्दा बढी भनेको सानोतिनो मध्यम स्तरको पेसा व्यवसाय गर्नको लागि पर्याप्त पुँजी हो। तर त्यो केमा खर्च भइरहेछ? सबै नेपाली छोराछोरीको पढाइ र सहर छेउको एउटा 2 आना 3 आना जग्गा र एउटा घरमा खर्च हो कि होइन? ल भन्नुहोस् त तपाईँ। यति 3टा टेन्सनबाट नेपालीलाई मुक्त गरिदिने हो भने नेपालीहरूसँग गरी खाने पुँजी नभएको त नेपाली नै हुँदैन। छोराछोरीको पढाइ फीबाट मुक्त गरिदिनुहोस्, कति ठुलो टेन्सनबाट मुक्त हुन्छ होइन? तपाईँको के अरे आवास र घडेरी उसको मुक्त गरिदिनुहोस्। 2-4 करोड नभएको नेपाली कोही हुँदैन। एउटा मध्यम स्तरको सानोतिनो पेसा व्यवसाय गर्न नसक्ने कोही हुँदैन। भएन भने कम्ती उसले विदेश गरे कमाएको पैसा भए पनि त उसको ब्याङ्क खातामा डिपोजिट पर्छ। ब्याङ्क खातामा डिपोजिट गर्ने बुढेसकालमा यसकै फिक्स डिपोजिटको ब्याज भएर पनि खाएर बस्छु भन्ने एउटा उसको ढुक्क परेको आँट त आउँछ। समाजवाद भनेको कम्युनिस्टहरूले कल्पना गर्ने समाजवाद र हामीले कल्पना गर्ने समाजवादमा त्यो भिन्न छ। हामी यसरी अर्थतन्त्रको टेन्डेन्सी सिफ्ट गरेर होइन, अर्थतन्त्रको टेन्डेन्सी सिफ्ट गरेर समाजवाद ल्याउन चाहन्छौँ।
कसैको सम्पत्ति नखोसिकन, कसैको स्कुल नखोसिकन, कसैको अस्पताल नखोसिकन, ठुलो राज्यले मुआवजा दिएर नियन्त्रण नगरिकन, तर कम्युनिस्टहरू कल्पना, समाजवादको कल्पना गर्दा त्यसरी झापझुप सबै सरकारले लिने भन्ने मोडेलबाट सोच्छन्। त्यो अबको दुनियाँमा सम्भव छैन। अघि मैले सुरु नै कम्युनिजम किन फेल भयो भन्दाखेरि एउटा कारण अर्थतन्त्रमा त्यो तरिका ठिक हुँदैन भन्ने पनि हो। त्यसैले समाजवाद, अब समाजवाद शब्दमै हामी एक दिनभरि 8-10 घण्टा चर्चा गर्न सक्छौँ, त्यो समय हामीसँग छैन। मैले एक दुईवटा इक्जाम्पलमा सानो सानो क्लिप्सहरू मात्र तपाईँलाई भने, यो सबै चिज गर्न नेपालमा एउटा फरक खालको पार्टी चाहियो। काङ्ग्रेसभन्दा फरक, कम्युनिस्टभन्दा फरक, राजावादीभन्दा फरक। बाँकी सबैलाई चाहिँ तपाईँले के भनिदिनु भने यो तीनटा चाहिँ जनता समाजवादी पार्टी मरै हुँदैन, किन हाम्रो पार्ट नै फरक हो, हाम्रो पार्टी नै फरक हो, हाम्रो विचार नै फरक हो, हाम्रो सिद्धान्त नै फरक हो, हामीले कल्पना गरेको राज्य नै फरक हो, राजनीतिक प्रणाली नै फरक हो। त्यसैले हामी काङ्ग्रेस, कम्युनिस्ट र राजावादी त जिन्दगीमा कहिले हुँदैनौँ। तर बाँकी छरल फरल भन्दा मान्छेहरू छन् नि अल्मलिएर बसेका, ती सबैलाई चाहिँ भनिदिनुहोस् तिमीहरू आओ यो। अनि आउन त काङ्ग्रेसबाट पनि आउँदा भयो, राजावादीबाट पनि आउँदा भयो, कम्युनिस्टबाट पनि आउँदा भयो, व्यक्तिको रूपमा आउँदा